भएका डाक्टर साहबलाई मैले के भनेर परिचय गराउँ, यो मैले दिएको परिचय चाहिँ सूर्यका अगाडि बत्ती जस्तै हुन सक्छ। त्यसै कारणले मैले उहाँको यो बहुआयामिक व्यक्तित्वलाई चाहिँ अलिकति छोट्याएर मात्र के भन्न चाहन्छु भने उहाँ काठमाडौँ विश्वविद्यालयका बोर्ड सदस्य हुनुहुन्छ, अनि ऋषि फाउन्डेसन तेलङ्गा टारका उहाँ अध्यक्ष हुनुहुन्छ, नेपाल जर्मनसँग संयुक्त भएर एउटा संस्था बनाउनु भएको छ उहाँले, त्यसका पनि उहाँ चाहिँ एउटा प्रमुख हस्ती हुनुहुँदो रहेछ र जसका माध्यमबाट उहाँ देश विदेशका विभिन्न निकायहरूमा गएर आफ्नो ज्ञान प्रवाह गर्दै आउनुभएको रहेछ। त्यसै गरिकन स्वास्थ्य मन्त्रालय सम्बद्ध राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका उहाँ अध्यक्ष नै हुनुहुँदो रहेछ। नेपाल आयुर्वेद सोसाइटी का कार्यकारी अध्यक्ष हुनुहुँदो रहेछ। आयुर्वेद डाक्टर एसोसिएसनका पनि अध्यक्ष हुनुहुँदो रहेछ। नेपाल आयुर्वेद मेडिकल काउन्सिलका रजिस्ट्रार हुनुहुँदो रहेछ। अत्यन्त जटिल किसिमका रोगहरूको आयुर्वेदिक उपचार गर्ने र त्यसलाई चाहिँ समस्या समाधान गर्ने क्षेत्रमा पनि उहाँको सल्लाह र विशेषज्ञता चाहिँ पछिका दिनमा आएर देशव्यापी र विदेशव्यापी पनि भएको रहेछ। यसरी दर्जौं देशी विदेशी स्वास्थ्य संस्थाहरूमा विशिष्ट पदमा आसीन रहेर देशमा र विदेशहरूमा पनि तालिम प्रशिक्षण व्याख्यान दिँदै हजारौं लाखौं मानिसहरूलाई स्वास्थ्य सेवा स्वास्थ्य सल्लाह दिएर लोक सेवा जनसेवा गर्दै आउनुभएका आदरणीय डाक्टर साहबलाई ब्राह्मण समाज नेपालको यो कार्यक्रममा आजैदेखि सञ्चार हुने कार्यक्रममा हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ, अभिवादन गर्दछौँ र अभिनन्दन गर्दछौँ। र आज बहुत महत्त्वपूर्ण कुरा पनि यो पनि छ कि ब्राह्मण समाजले हुन त विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको हो, तर अहिलेको यो जुन चाहिँ कार्यक्रमको प्रकल्प हामीले जुन सोचेका छौँ त्यो प्रकल्पको प्रारम्भ गर्ने दिन आजै हो र आज हाम्रो प्रकल्पको पहिलो दिनको उद्घाटन नै डाक्टर साहबबाट हुने भएको हुनाले डाक्टर साहबको यो चाहिँ उपस्थिति र उहाँको आजको प्रस्तुति चाहिँ ब्राह्मण समाज नेपालको इतिहासमा ऐतिहासिक एउटा खुड्किलो हुनेछ। त्यस अर्थमा पनि मैले चाहिँ नि डाक्टर साहबलाई विशेष के अरे सम्मान अर्पण गर्दछु, आदर अर्पण गर्दछु। यद्यपि डाक्टर साहबसँग हाम्रो मेरो प्रत्यक्ष कुराकानी भएको छैन, देखभेट पनि भएको छैन। यी सबै जति कुरा मैले भने यो अप्रत्यक्ष रूपमा गरेका परिचयका आधारमा भनिएको हो। उहाँको व्यक्तित्वसँग साक्षात्कार गरेर जब केही फेरि थप कुराहरू थाहा पाइएला यसका बारेमा पछि पनि हामी उहाँहरूबाट यस्ता लाभप्रद ज्ञानहरू वितरण गर्ने काममा फेरि पनि हामी जोडिनेछौँ, सहभागी हुनेछौँ र आजको यस कार्यक्रममा अत्यन्त उत्साह साथ कार्यक्रममा जोडिनु भयो। सधैँभरि हामीले कार्यक्रम गर्दाखेरि 20 जना 30 जना 50 जना 60 जनासम्म देखेको हो, तर आज चाहिँ अहिले हाम्रो यो क्षमता भन्दा पनि बढी 100 जनासम्मको क्षमता हुन्छ, त्योभन्दा पनि बढी मानिसहरू जोडिनु भएको छ र अहिले हाम्रो यो भित्र नअटाएर कैयौं मानिसहरू चाहिँ यो फेसबुक लाइभमा पनि हेरिरहनु भएको छ र यो भनेको हाम्रो यो कार्यक्रमको सफलताको पनि परिचायक हो। यो सफलताको श्रेय पनि डाक्टर साहबलाई अर्पण गर्दै अब आफ्ना भनाइहरू राखिदिनका निमित्त म डाक्टर साहबलाई निवेदन गर्दछु, किनकि आजको विषयवस्तु चाहिँ आयुर्वेद र कोरोना जल्दो बल्दो समस्या हो। कोरोना भनेको अहिले नेपाल मात्रै होइन सारा संसार यो रोगबाट पीडित भइरहेको छ। यो रोगका सम्बन्धमा हाम्रो वेदले के भन्छ, किनकि आयुर्वेद भनेको हाम्रो पूर्वको वेद हो, अथर्ववेदकै उपवेद हो। त वैदिक ज्ञानले हजारौं वर्ष ईसापूर्व भन्दा पनि हजारौं वर्ष अगाडि स्थापना भए यो लेखिएको रचना भएको त्यसका आधारमा पछिका चाहिँ विद्वानहरूले यसलाई व्याख्यायित गर्दै लगेको यो विशाल ज्ञान भण्डारमा अहिलेको चाहिँ समसामयिक विषयसँग जुझ्नका निमित्त पनि के कस्ता उपायहरू छन् भन्ने विषयमा आजको चाहिँ प्रवचनको यो केन्द्र हुनेछ र कोरोना र आयुर्वेद आजको शीर्षक छ। यो विषयमा डाक्टर साहबको अब ज्ञानपूर्ण उपलब्धिपूर्ण प्रवचन अब हुनेछ। त्यो प्रवचन सुरु गरिदिनका निमित्त डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। सुनिएको छ हैन? सबैलाई नमस्कार हजुर। सुनिया छ हजुर, सुनिया छ एकदमै। हजुर हजुर। यो नेपाल र ब्राह्मण समाज भन्ने बित्तिकै जब महेश बाबुले फोन गर्नुभयो त मलाई पनि मेरो सानिध्यता रहेकै हुनाले मलाई सहज पनि भयो। यसका लागि महेश बाबुलाई पनि धन्यवाद र
यसपछि लगत्तै अर्को सभा 6 बजे बुद्ध टेलिभिजन अमेरिकाको इन्टरभ्यू एकदमै लामो छ। तर मेरो के आग्रह छ भने सबैलाई म साधुवाद दिन चाहन्छु काम नगर्ने मान्छे 2-4 जना हटाइदिएर र राख्नु पर्यो, मार्न आँटे। अब मलाई प्रसङ्ग कसरी जाउँ, सुरुका कोरोना कोभिड-19 अथवा कोरोना भाइरसका तात्कालिक दिनदेखि बोल्दै गइराखेको हुनाले र आफ्ना उसले क्षमताले भ्याए अनुसार गर्दै राखेको हुनाले अब आजको प्रसङ्गमा कसरी जाउँ, हजुरहरूले पनि प्रशस्त समाचारहरू, सन्देशहरू अनि तनावहरू, असजिलाहरू, चिन्ताहरू थपिएका नभएका होइनन्। तर यो अवस्थामा हामी के गर्ने त? र यो अवस्थामा मैले अहिले भन्नु पर्दाखेरि केही प्रसङ्गहरू हाम्रो प्रागैतिहासिक प्रसङ्ग हुन सक्छ, केही अहिले कोरोना एकजना भाइले भन्नुभयो कोरोना पोजिटिभ भएका र मान्छेहरूले गरेका अनुभवहरूका आधारमा, विश्वव्यापी अनुभवका आधारमा र हामीले पढाएका, हामीले जानेका, हामीले बुझेका कुराहरूको बारेमा चर्चा चाहिँ त्यसरी अगाडि बढाउला है त। अनि सबै साथीहरूले म्युट राखौँ है। त म 2-3 प्रसङ्गहरूबाट सुरु गर्छु हजुर। पहिलो के प्रसङ्ग हो भने जीवन यथार्थतामा जीवन के हो भने नित्य चलिराख्ने वस्तु हो। त्यो पातञ्जल योगसूत्र अथवा आयुर्वेदका ग्रन्थहरू अथवा कणादहरूदेखि आर्ष ग्रन्थहरू, आरण्यहरू, यी सबै वेदहरू सबै पल्टाएर हेर्यो भने जीवन कहिले पनि स्थिर वस्तु होइन भनिएको छ। त नित्यगः चानुबन्धश्च भन्छ, नित्य चलिराख्ने चिज हो। त्यसैले नित्य चलिराख्ने चिज भएको हुनाले त्यसको सन्तुलन चाहिँ बाह्य सन्तुलन र अन्तरङ्ग सन्तुलन, त्यो चाहिँ स्वास्थ्य हो भनेर भनिएको छ। त्यही सन्तुलन कहीँ अलिअलि बिग्रियो भने अलिअलि असजिलाहरू हुन सक्छ, अलिक गम्भीर रूपमा लामो समयपछि बिग्रियो भने त्यसले व्याधि उत्पन्न गर्न सक्छ। र त्यही सन्तुलनभित्र शरीरले के प्रयास गरेका हुन्छ भने दिनदिनै चिकित्सकको हिसाबले हेरिराखेका हुन्छ। त्यो चिकित्सकको हिसाबले हेरिराखेको हुनाले ती चिजहरू चाहिँ हामीले बुझ्नुपर्छ भनेर भन्छ। जस्तै प्रसङ्गले के भयो भने जापानको एउटा ठुलो युनिभर्सिटी, मेडिकल युनिभर्सिटीमा 1994 तिरको कुरा हो, लेक्चरहरू दिँदै छँदाखेरि अन्तिम 5 दिनको लेक्चर सिद्धिसकेपछि एउटा प्रोफेसरले समारोहमा सोधे, तिमीहरूले पढेको, तिमीहरूले जानेको विधा र पश्चिमेली अथवा आधुनिक विधामा के फरक छ भनेर सोद्धाखेरि एउटै फरक हो, तिमीहरू मर्नेमा विश्वास गर्छौ, हामी चाहिँ मर्दैनौँ, हामी चाहिँ चोला मात्रै फेर्छौँ भन्छ। अब अहिले कोरोनाका साथीहरू जति मान्छेहरूलाई कोरोना पोजिटिभ भयो नि, ती साथीहरूलाई पोजिटिभ भएको, छिमेकी पोजिटिभ भएको, परिवारको कोही सदस्य पोजिटिभ भएको, आफू पोजिटिभ भएको, त्यो तनाव हेर्दाखेरि के छ भने मृत्यु चाहिँ सन्मुख जस्तो देखिएको धेरैका अनुभवहरू छन्। म 2 दिन रोएँ, 1 दिन रोएँ, त्यसपछि मैले त्यो कुराबाट कसरी अनुभव गरेँ त भनेर सेयर गर्नेहरू। हामीले सरसर्ती हेर्दाखेरि कोरोनामा 3 वटा अवस्थाहरू पाएका छौँ। यसरी किनभने जब कोरोना विश्वव्यापी हुने बित्तिकै यो पेन्डेमिक स्थितिमा के हुन्छ भने एउटा मनोऊर्जा जुन हुन्छ, त्यो मनोऊर्जा करिब एउटै लेभलमा पुगेको हुन्छ। मनोऊर्जा त्यो चाहिँ भयाक्रान्त मनोऊर्जा हुन्छ, भययुक्त मनोऊर्जा हुन्छ। त्यो मनोऊर्जा सधैँ एउटै उचाइमा नबसिराखेको हुन्छ। केही वर्ग चाहिँ त्यही ऊर्जा चाहिँ केही ऊर्जाहरू त्यो भयबाट फेरि त्यसबाट शिक्षा लिइरहेको हुन्छ र त्यो ऊर्जाले फेरि अर्को के गर्छ भने त्यो शिक्षालाई जीवन पद्धति र सोचहरूमा चाहिँ परिणत गरेको हुन्छ। यसरी परिणत गर्दाखेरि
यो परिणति र यो परिणाम पनि के हुन्छ भने निरन्तर चलिराख्ने कुरा हो। निरन्तर चलिराख्ने कुरा हो भन्ने सत्यतालाई, यथार्थतालाई हामीले बुझ्यौं भने त्यो सत्यता र यथार्थतासित के छ भने जीवनको सम्पूर्ण व्याधि क्षमता भनौं, इम्युनिटी भनौं, रोगसित लड्ने क्षमता भनौं, स्वास्थ्य भनौं, अथवा स्वास्थ्यका अति उत्तम जस्तै दीर्घायु भनौं, सुखायु भनौं, हितायु भनौं, यी सबै चिजहरू चाहिँ त्यसरी सन्निहित गरिएका छन्। त्यसरी सन्निहित गरेको हुनाले त्यो भयाक्रान्त अवस्थाबाट मान्छेहरूले के सिके र के व्यवहारमा उतारे त हामी भन्दै थियौं। यो करिब 2019 को डिसेम्बरमा मलाई चाइना बोलाएको थियो र म चाइनामा थिएँ। त्यतिखेर नोभेम्बरको अन्त्यतिर देखिन थालेको थियो, तर त्यतिखेर एउटा ठुलो अस्पतालको उद्घाटनमा थिए। त्यो उद्घाटनको लक्ष्य के थियो भने त्यसमा रोगीहरूको उपचार गर्ने होइन, कसरी स्वस्थ मान्छे चाहिँ स्वस्थ हुने भनेर 500 बेडको अस्पताल बनाइएको थियो कुनमेनमा। त्यतिखेर लेक्चर दिँदाखेरि मेरो आग्रह के थियो भने जबसम्म सोचमा बदलिँदैन, जबसम्म विचारमा बदलिँदैन, तबसम्म स्वास्थ्य रहँदैन। र त्यो किन सोच र किन विचार र किन भावना हो त भनेर भन्दा यहीँनेरि म अलिकति सानो कुरा बताउन चाहन्छु। यो शरीर जुन छ नि त्यो चेतनाबाट विकसित शरीर हो, चेतनाको व्युत्पत्ति क्रम हो यो। हामीहरूले वेदमा अथवा वेद पछिका ग्रन्थहरू, आयुर्वेदहरू, सबै पूर्वीय दर्शनका ग्रन्थहरूमा हेर्यो भने एकै क्षणमा व्यक्तताम यति हुन्छ, अव्यक्त हुन्छ, पछि व्यक्त हुन्छ, फेरि व्यक्त अवस्था अव्यक्तमा जान्छ। जस्तै मेरो विचारलाई एकचोटि एकै क्षण मेरो विचारलाई मैले रहन दिन सकेँ भने पनि त्यो विचार के हुन्छ त भने अव्यक्त चेतनाको अन्तिम अवस्थामा गएर अव्यक्त हुन्छ भनेपछि। तर यसले के गर्छ भने श्रृङ्खलाबद्ध परिवर्तनहरू शरीरमा गर्छ। अब श्रृङ्खलाबद्ध परिवर्तनहरूले के गर्छ भने व्याधि क्षमतामा असर गर्छ, तात्कालिक असर, दीर्घकालिक असर। अचम्म के लाग्दो छ भने 5 मिनट मान्छे रिसायो भने अच्छा 5 मिनट मान्छेको नकारात्मक ऊर्जा चाहिँ अत्यधिक ज्वलनशील भयो भने 15 किलोमिटर दौडिने बल खर्च हुन्छ। 15 किलोमिटर दौडिन त हामी सामान्यतया हामी सक्दैनौँ। म त उमेर पुग्न लागिसकेका मान्छे, म त सक्दै सक्दिनँ भनेपछि 15 किलोमिटर दौडिँदाखेरि जति ऊर्जा खपत हुन्छ त्यो ऊर्जा म 5 मिनट होइन म 1 घण्टा पनि रिसाउन सक्छु भनेपछि त्यो रिसले के गर्छ भने मेरो व्याधि क्षमतामा असर गर्छ। त्यही डरले के भयो भने ग्लोबल्ली संसारभरि के भइदियो भने यो भएको उच्चतम अवस्था हुँदाखेरि त्यो भयले चाहिँ एक प्रकारको व्याधि क्षमता चाहिँ सट्टै घटेर गयो अथवा होस हुन सकेन, होस हुन नसक्दाखेरि पनि गयो। र एकजना मेरा मित्र तर जसलाई कोभिड-19 पोजिटिभ हुन्छ, पोजिटिभ भइसकेपछि लक्षणहरू एकदमै ज्वरोहरू आयो अनि उहाँले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि पहिलो 2 दिन म रोएर बसेँ, तेस्रो दिन मात्रै तपाईसित सम्पर्क गर्नु सकेँ भन्नुभयो। अनि मैले उहाँलाई भने रोएर कसको इनर्जी जान्छ त भनेर बुद्धि लगाऊ, अथवा दुःख मानेर कसको इनर्जी जान्छ भन्दा हजुरकै जान्छ। अब त्यो इनर्जी जाने तरिकालाई हामीले के गर्छौँ भने तुलना गर्छौँ के हजुर। एकातिर के हुन्छ एकदमै धेरै अवसाद भयो भने, एकदमै धेरै ईर्ष्या भयो भने त्यसले पनि ऊर्जा धेरै खपत गर्छ। र अर्को के भने काल बढी भयो भने पनि ऊर्जा खर्च हुन्छ। ऊर्जा खर्च हुने बित्तिकै के हुन्छ तात्कालिक प्रभाव गर्ने व्याधि क्षमता, रोगसित लड्ने क्षमता, र अर्को के हुन्छ भने दीर्घकालिक रूपमा अङ्गहरूमा गरिने क्षमताहरू चाहिँ कम भएर जान्छ। त्यसलाई इम्युनो कम्प्रोमाइजिङ डिजिजहरू, यसबाट हुने धेरै प्रकारका प्रभावहरू हुन्छन्। यी प्रभावहरूलाई उहाँले के भने अब म तपाईँलाई मैले भन्न त सबैले भन्छन् चिन्ता नगर्न भन्छन्, चिन्ता नगर भनेर चिन्ता जाने त होइन।
तर त्यसका तरिकाहरू छन् भनेर उहाँलाई सिकाएँ। तरिकाहरूमा मैले बिहानदेखि बेलुकासम्म यसलाई विभाग गरौँ, भिन्नता गरौँ। जब मैले अथर्ववेदका धेरै वर्ष पहिला पढेको थिएँ, त्यसपछि आयुर्वेदका ग्रन्थहरू पढ्दै आएका थिएँ र 1990 तिर नै म योग र ध्यानको शिक्षक थिएँ। त्यसपछि मैले उहाँलाई योग, ध्यान, प्राणायाम र यी पतञ्जल योग सूत्र अथवा हठयोग प्रदीपिका यी विभिन्न भए तापनि प्रसङ्गलाई नकेलाउँ, तर कारण के भने उहाँलाई मैले एउटा साना तरिकाहरू कमसे कम तपाईँ 1.5 घण्टा सुरु गर्नुहोस् योग निद्राबाट। त्यसपछि योगको आसनहरू गर्नुहोस्। आसन गर्नुभन्दा पहिला अलिकति शिथिलीकरण व्यायामहरू गर्नुहोस्। त्यो गरिसकेपछि अनि आसन गर्नुहोस्, अनि प्राणायाम गर्नुहोस्, अनि धारणा गर्नुहोस्। धारणा ध्यान जति हुन सक्छ, तर त्यसको पछाडि के गर्नुहोस् भने तपाईले विभिन्न प्रकारका साङ्गीतिक धुनहरूको प्रयोग गर्नुहोस्। त्यसपछि तपाईको के हुन्छ भने मस्तिष्कलाई अत्यधिक चलायो भने झन्झन चल्दै जान्छ। मस्तिष्कको लगाम छोडिदियो भने त्यसले के गर्छ भने गति बिस्तारै हुन थाल्छ। अनि मैले त्यसरी सिकाइसकेपछि संसारका 2 प्रकारका, किनभने सबै हजुर आर्य ब्राह्मण समाजका मान्छेहरूले ध्यानको बारेमा सुन्नु भएको छ, गर्नु भएको छ, अभ्यासी हुनुहुन्छ, सब हुनुहुन्छ। तर संसारमा 2 प्रकारका ध्यान, सबै ध्यानलाई ल्याएर एक ठाउँ राख्यो भने 2 प्रकारका पद्धतिहरू छन्। 2 प्रकारका पद्धतिहरूमा एउटा के छ भने जसलाई एकाग्रता हुँदै जाने भनेको यसरी सम्पूर्ण विषयहरूलाई चाहिँ एकाग्र हुँदै गइसकेपछि एक ठाउँमा लगेर आफ्नो त्यो चित्तका विविध पक्षहरूलाई हटाएर गएर एक ठाउँमा लिएर गएर ऊर्जालाई चाहिँ एक बिन्दुमा लिएर जाने, त्यो एउटा तरिका छ। अर्को तरिका के छ भने ऊर्जा सुरुदेखि नै ऊर्जाको खपत छोडेर जाने, खर्च छोडेर जाने। जस्तै हामी भन्छौँ झरनाका सङ्गीतहरू सुन, तिम्रो शरीरमा कुनै पनि प्रतिक्रियाहरू, कुनै पनि ऊर्जाका प्रतिक्रियाहरू हुँदैनन्। ऊर्जाका प्रतिक्रियाहरू हुँदैनन् भनिसकेपछि के हुन्छ भने त्यो ऊर्जा चाहिँ सञ्चय हुन थाल्छ। हजुर हामीलाई ताजुब पर्छ, हाम्रो मस्तिष्कले करिब 20% ऊर्जा खर्च गर्छ सम्पूर्ण शरीरको ऊर्जामा। सम्पूर्ण शरीरको ऊर्जामा। अब यतापट्टि कोरोना भएपछि हाम्रो ऊर्जाको खपत चाहिँ धेरै भयो, हाम्रो भयले खर्च धेरै गर्यो। अनि उहाँलाई मैले भने तपाईले 3-4 वटा कुराहरू, एउटा साङ्गीतिक या त राग भैरव सङ्गीतहरू, विभिन्न प्रकारका खोलाका झरनाहरू, यी सङ्गीतहरू सुन्नुहोस्। सङ्गीतहरूले के गर्छ भने साथीहरूलाई के भनौँ भने सङ्गीतले शरीरमा एउटा विभिन्न कोशिकाहरू हुन्छ। कोशिकालाई जोडेर राख्ने भनेको यो साङ्गीतिक प्रवाह हुन्छ, जसलाई मन्त्र प्रवाहले पनि हुन्छ, जसलाई के हुन्छ भने सागर जस्तो हुन्छ शरीरको प्रवाह। 1995 तिर म बेलायतमा युरोपमा लेक्चर दिँदाखेरि हामीहरूको सारा ग्रुपहरूले के गर्थ्यो भने समय र शरीरको क्रिया प्रतिक्रियाको बारेमा, आयुर्वेदका सिद्धान्तहरूको बारेमा लेक्चर दिन्थ्यो। अहिले 2019मा के भयो भने टाइम बायोलोजी भनेर आयो, त्यसलाई चाहिँ नोबेल पुरस्कार पाइयो। तर मेरो भनाइ के छ भने यहाँ मित्रहरूलाई, त्यो शरीरभित्र हुने जो साङ्गीतिक धुन अथवा कुनै पनि राग, कुनै पनि ध्वनि, कुनै पनि नाद, कुनै पनि मन्त्र, कुनै पनि लय, ती लयहरूले त्यो विश्रान्ति दिन्छ कोशिकाहरूलाई। त्यो विश्रान्ति यति धेरै उत्तम हुन्छ कि त्यसले के गर्छ भने ऊर्जाको खपत चाहिँ घटाउँछ। ऊर्जाको खपत घटाउने बित्तिकै तनावको स्थिति घट्यो। अब त्यो तनावको स्थिति, ऊर्जाको खपत घटाउनलाई प्राणायाम, ध्यान, धारणाहरू अथवा धारणा, ध्यान, समाधिका अथवा संयमका अथवा अन्य विधिहरू, एकाग्रताका विधिहरू छन्। ती विधिहरू कुनै एउटा विधि अथवा एउटा संयुक्त रूपमा कुनै विधिहरू सम्हालेर जाने। यसबारेमा हामीलाई धेरै
कसैले डाक्टर कुनै चिकित्सकले के भन्ला कुनैले के भन्ला भनेर यसमा संशय गर्नु पर्दैन। अहिले मात्रै बेलायतको हार्वर्ड युनिभर्सिटीमा 2वटा अनुसन्धान अहिले भर्खरै कोरोनाको लागि भयो, जसमा चाहिँ प्राणायामको बारेमा र नेतिको बारेमा, नेतिका बारेमा 2टा ठुला अध्ययन हुँदाखेरि उनीहरूले म यस्ता सबै कमिटीहरूमा धेरै वर्षको अनुभव पश्चात मलाई पनि राख्दाखेरि मैले के भनेको थिएँ भने नेतिमा हामीहरू के गर्छौँ भने मेरो आफ्नो अनुभव अथवा आयुर्वेदको विधाको हिसाबले नेति सम्भवतः सबै साथीहरूले गर्नुहुन्छ होला जलनेति। तर के छ भने अलिकति दुध, त्यति नै बराबर पानी र त्यसमा अलिकति बेसार राखेर र अलिकति मधुयष्टि छ भने के अरे मधुयष्टि भन्छौँ हामीहरू आयुर्वेदमा। त्यसपछि त्यसलाई चाहिँ त्यसको चूर्ण राखेर अनि त्यसपछि त्यसलाई अलिकति उमालेर छानेर गर्नुहोस्। त्यसले के गर्छ भने त्यसमा लाइपोफिलिक सब्स्टान्स हुन्छ। लिपिड भनेको बोसोमा घुल्ने तत्त्वहरूले के गर्छ भने भाइरसको संक्रमणलाई चाहिँ यो नाकको प्यासेजमा जति पनि नाकभित्रका उहरूमा हुन्छ त्यसलाई कम गर्छ। भनेपछि मैले ती साथीलाई के भने दुध उमाल, दुध र पानी बराबर गर अनि अलिकति राखेर अनि गर। यो अवधिमा उनले 14 दिनसम्म यही कर्म गरे। 14 दिनपछि पनि उनी त्यही गर्छन्। त्यो गरिसकेपछि के भयो भने भाइरसको प्राथमिक ऊ चाहिँ के हुन्छ भने हजुरको नाकको पछाडि हुन्छ। मधुयष्टि भनेको जेठी मधु है। त्यसपछि त्यसले के गर्छ भने त्यो भाइरसको ग्रोथ कति पनि ट्रिप्लिकेसन मेकानिजम भन्छ, भाइरसलाई बढ्न दिँदैन। बढ्न नदिने भएपछि त्यो राम्रो भयो। त्यो राम्रो भइसकेपछि अनि बिहान उहाँलाई मैले के भने तातो पानीमा एउटा कागती निचोरेर खानुहोस्। कागती सामान्यतया क्षारीय हुन्छ। क्षारीय वस्तु र शरीरमा भिटामिन सी को प्रचुर मात्रामा पठाउँछ त त्यसले के गर्छ भने व्याधि क्षमता बढाउँछ। व्याधि क्षमता बढाउँछ, प्राणायामले बढाउँछ। अनि अहिले भर्खरै तपाईहरुले पनि देख्नु भएको होला, अमेरिकाको एउटा इन्टेन्सिभ आइसियुमा काम गर्ने डाक्टरले उसले र अमेरिकाका बुद्ध टेलिभिजन छ र त्यहाँका धेरै वैज्ञानिकहरुसित निरन्तर हाम्रो चर्चा हुन्छ। त्यतिखेर के भयो भने फोक्सोको क्षमता कसरी वृद्धि गर्ने, फोक्सोको क्षमता कसरी वृद्धि गर्ने। फोक्सोको क्षमता वृद्धि गर्नका लागि हजुरहरूले व्याघ्रास प्राणायामको कपालभाती, भस्त्रिकाहरू, नाडी शुद्धिहरू यी चीजहरू गर्ने। यिनीहरू गर्दाखेरि अत्यधिक भस्त्रिका, अत्यधिक नाडी शुद्धि के अरे कपालभातीहरू पनि धेरै नगर्ने। त्यो धेरै गर्दाखेरि पनि ऊर्जाको खपत बढी हुन्छ। तर नाडी शुद्धिहरू अथवा चन्द्रवेद, सूर्यवेद, अनुलोम विलोमहरू यी विविध प्रकारका छ। त्यसको साथमा अर्को के गर्न सक्नुहुन्छ, यो हजुरहरूले गरिराखेको कुरा हो। एउटा अर्को कुरा के गर्ने भने श्वास प्रश्वासलाई व्यवस्थित गर्नका लागि हाम्रो छाती र पेटको बीचमा एउटा पर्दा हुन्छ। त्यो पर्दालाई चाहिँ अंग्रेजीमा डायफ्राम भन्छन् अथवा त्यो जाली, त्यो पर्दा हुन्छ। त्यो पर्दालाई एक्टिभिटी बढाउनु पर्छ। त कोरोना पोजिटिभ होस्, कोरोना नेगेटिभ होस्, कोरोना लक्षणयुक्त होस् अथवा सकेसम्मका अवस्थामा के गर्ने भने अलिकति अगाडि झुकेर, हल्का अगाडि झुकेर पलेटी कसेर अथवा वज्रासनमा बसेर अथवा शशंकासन भन्छ, शशाङ्कासन पनि शशकासनमा बसेर अथवा यो श्वान ब्रिदिङ भन्छ, कुकुरले गर्ने बसेर टुक्रुक्क बसेर अलिकति अगाडि झुकेर पेट र यो के अरे छाती र पेटको बीचको पर्दालाई चाहिँ पर्दा सास लिँदाखेरि यसरी तल जान्छ, अब सास फ्याँक्दाखेरि यसरी माथि आउनु पर्यो। यसरी माथि ल्याउनका लागि चाहिँ यसो अगाडिपट्टि झुकेर त्यो प्राणायाम गर्नुहोस्। त्योबाट अमेरिकाको अहिले चिकित्सकहरूले गरेका ब्लगहरू अथवा लेखेका लेखहरू र इन्टेन्सिभ केयरमा हुने साथीहरूले अक्सिजनको मात्रा चाहिँ रगतमा पुर्याउनलाई यसले सारा मद्दत गर्छ। र अर्को के गर्छ भने फोक्सोभित्र जमिराखेको जति कफ हुन्छ, किनभने यसले कोरोनाले श्वास प्रश्वासलाई मात्रै असर गर्ने बित्तिकै के गर्छ भने यसले श्वास प्रश्वासमा छानिने प्रक्रिया चाहिँ अक्सिजनको फिल्ट्रेसन प्रक्रिया घटाइदिन्छ। जस्तै हामीले गाउँघरमा कहिलेकाहीँ
कुनै किराले के गर्छ भने आफूलाई बचाउनका लागि फिजहरू बनाउँछ। फिजहरू बनाएर अनि त्यो किराले के गर्छ भने आफूलाई बचाउँछ अथवा अन्डाहरूलाई बचाउँछ। यो हामीलाई जुका हुन्छ नि हजुर, जुकाको फुलले के गर्छ भने जाली बनाउँछ, जाली बनाएर आफूलाई बचाउँछ। त्यो बनाउँदाखेरि हाम्रो शरीरलाई पनि के गर्छ भने त्यो भाइरस चाहिँ हाम्रो फोक्सोमा पुग्दाखेरि चाहिँ त्यसले एउटा फिजहरू उत्पन्न गर्छ। त्यसैले गर्दाखेरि यो कोरोना भाइरस के भइदियो भने मल्टी सिस्टम एफेक्टिङ डिजिज भनेर धेरै प्रकारका अङ्गहरूलाई चाहिँ यसले प्रभाव पार्छ। धेरै प्रकारका अङ्गहरूलाई प्रभाव पार्ने बित्तिकै संसारमै के भयो भने यो कुनै एउटा निश्चित अनुसन्धानकर्ताहरू अथवा निश्चित चिकित्सकहरूको वर्गले यो भन्यो भनेर अरू चिज होइन भनेर चाहिँ त्यसरी विश्वास चाहिँ गर्नु पर्दैन। अहिले चाहिँ अनुभवहरूको सँगालोलाई एक ठाउँमा ल्याएर राख्ने हो। र मेरा मित्रहरूलाई म आग्रह के गर्छु भने हामीहरू कहाँ के चलन थियो भने जब मैले पहिला मन्दिरहरूमा हामी कहाँ तोरणहरू झुन्ड्याउँथ्यो। तोरणहरू झुन्ड्याउनुको आशय के थियो भने अहिले चाइनामा अथवा इन्डियामा बनेका रङ्गीन कपडाहरूको तोरण होइन, त्यतिखेर के थियो भने औषधीय जडीबुटीहरूको रङ लगाएर तोरण झुन्ड्याइन्थ्यो। त्यो तोरण झुन्ड्याइसकेपछि त्यो क्षेत्रमा हुने विषाणुयुक्त जीवाणुहरूको चाहिँ र विषादीयुक्त पदार्थहरूको चाहिँ कमी हुन्थ्यो। त्यो भनेर चाहिँ मन्दिरहरूमा तोरणहरू झुन्ड्याइन्थ्यो। तर त्यो परम्परा त हट्यो। त्यो परम्परा हटिसके तापनि हामीले के गर्न सक्छौँ भने घरको भित्रपट्टिको वातावरण कसरी सफा गर्ने र बाहिरपट्टिको वातावरण सफा गर्ने सबै मित्रहरूलाई आग्रह के गर्छु भने यो पोल्यान्डको एउटा ठुलो क्षेत्रफलमा होम गरिन्छ, होमबाटै चिकित्सा गरिन्छ। होमबाटै आएको विभूतिहरूबाट चाहिँ त्यो जडीबुटीहरूमा के गरिन्छ भने वनस्पतिहरू औषधीय जडीबुटीहरू वातावरणहरूमा चाहिँ त्यसलाई चाहिँ त्यो मल हालिन्छ। मल हालिसकेपछि र त्यसबाट चाहिँ एकदमै फरक प्रकारको प्रभावहरू छन्। तर त्यो त्यतिखेरको भयो। अथवा हामी शौनकादि ऋषिहरूको अथवा दक्ष प्रजापतिका यज्ञहरूको अथवा पछिल्ला कालमा आएर त्रेता द्वापर युगमा भएका यज्ञहरू र हाम्रो कलियुगमा भएका यज्ञहरूमा पनि विविध प्रकारका औषधीय जडीबुटीहरू, धार्मिक महत्त्व भनेको, धर्म भनेको र स्वास्थ्य भनेको सँगै जाने चिज थियो हो। र ती जडीबुटीहरू, ती धार्मिक जडीबुटीहरू हुन सक्छ अथवा भान्सामा प्रयोग हुने औषधीय मसलाहरू यिनीहरू हुन सक्छ अथवा वातावरण 1998 मा म ओसाका युनिभर्सिटीमा थिएँ। त्यतिखेर हामीहरूले HIV एड्सको स्टडी गरेका थियौँ। त्यहाँ 15वटा नेपाली जडीबुटीहरू चाहिँ प्रभावकारी पाइएको थियो। यसमा सबभन्दा ठुलो प्रभावकारी भनेको पिपल र बर हाम्रो गाउँघरमा प्रशस्त हुन्छ। र त्यही पिपल र बरको पातलाई लिएर आएर पिपलको पात, बरको पात अथवा सिमलीको पात अथवा निमको पात अथवा अन्य तुलसीको पात, यी सबै प्रकारका जडीबुटीहरू जति छन् यिनीहरूले स्थायी रूपका व्याधि क्षमता र शरीरमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ कि शरीरसित लड्ने क्षमता विकास गर्ने एउटा रोगसित लड्ने क्षमता हुन्छ। रोग त हामीलाई नयाँ भयो, यो भाइरसहरूको अस्तित्व मानव सभ्यताभन्दा पुरानो हो। तर के थियो भने यसमा वैज्ञानिकहरूले विभिन्न प्रकारका चलखेलहरू भए अथवा वातावरणीय परिवर्तन भए। जस्तै अहिले कोरोनामा चाइनामा पाइने कोरोना र अमेरिकामा पाइने, युरोपमा पाइने, इन्डियामा र नेपालमा पाइने फरक स्टेनहरू भइसक्यो, म्युटेसन भयो भनेर भनियो। त्यो के भने सर्भाइभल फर द फिटेस्ट भन्छ। जसरी वातावरणमा बाँच्नका लागि उसले प्रयास गरेको हुन्छ र उसको स्वरूप परिवर्तन हुन्छ। त्यसैले यी चिजहरू रोगको लागि नै, रोगकै प्रतिकार गर्नु एउटा परिस्थिति हुन्छ भने, तर शरीर के हो भने एक प्रकारको धारी हो। शरीरका सम्पूर्ण प्रक्रियाहरू, अहिले मैले रिसाउँदाखेरिका प्रक्रिया हो भने खुसी हुँदाखेरिका प्रक्रियाहरू फरक हुन्छ। शरीर अनौठाले चल्ने प्रक्रिया हो। यदि हामी मन्त्र जप गर्दाखेरि, मैले जप गर्दाखेरि मेरो जपमा आशय के छ, त्यो जपको, त्यो मन्त्रको आशय के हो र त्यसले उत्पन्न गर्ने तरङ्गहरू के हो, त्यो तरङ्गको आधारमा मैले एक्स्ट्रा सेलुलर म्याट्रिक्सको कुरा गरेँ। त्यसै गरेर प्रेममय तरङ्ग भन्छ शरीरमा। त्यसलाई हामी आयुर्वेदको भाषामा कफ तरङ्ग भन्छौँ, वात तरङ्ग भन्छौँ
अनि पित्त तरङ्गहरू भन्छौँ। तरङ्गहरू विभिन्न संज्ञाजनक तरङ्ग हुन्छ र परिवर्तनगामी तरङ्ग हुन्छ र एउटा संश्लेषणकारी तरङ्ग हुन्छ। यी तरङ्गहरू हुन्छ। त्यसैले यी जडीबुटीहरूमा बेसारदेखि, अदुवादेखि, मरिचदेखि, लसुनदेखि, प्याजदेखि, हाम्रो भान्सामा प्रयोग हुने ज्वानोदेखि, यी सबै प्रकारका जडी। अनि मैले त्यो भाइलाई के भने आजैदेखि तपाईँले ज्वानको बाफ लिन थाल्नुहोस् भने। बाफ धेरै लियो भने फेरि के हुन्छ, त्यो बाफबाट गएको पानी फोक्सोमा जम्न पनि सक्छ। त्यसलाई पनि सन्तुलित गर्नुपर्छ। बाफमा कुनै प्रकारका अब के अरे ज्वानुको बाफ अथवा तितेपातीको पानीको बाफ अथवा अदुवाको बाफ अथवा विभिन्न प्रकारका के अरे यो सुगन्धित द्रव्यहरूको बाफमा म के आग्रह गर्छु भने स्थानीय रूपमा उपलब्ध हुने औषधीय जडीबुटीहरूको बाफ चाहिँ बढी फलदायी हुन्छ। कहिलेकाहीँ के छ भने यी स्विचुहरू अथवा विभिन्न प्रकारका एक्टिभ इसेन्सियल ओइलहरू राखेर बनाइएका यी बाफहरू चाहिँ कहिलेकाहीँ खतरनाक हुन सक्छ। यिनीहरूले शरीरमा गएर फेरि के गर्छ भने यो छालाका लागि जे सजिलो हुन्छ यो पछाडिपट्टिको छालाको लागि नहुन सक्छ। त्यसै गरेर फोक्सोको भित्रपट्टिको परतमा कुनै चिजले गएर कुनै जस्तै हामी कहिलेकाहीँ खाँदाखेरि सर्क्यो भने खोक्छौँ अथवा हामीले कुनै गन्ध आयो खुर्सानी खार्यो भने हामीलाई खोकी लाग्छ भनेको भन्दा त्यो रिफ्लेक्स हो। त्यो रिफ्लेक्सहरूको गतिविधिलाई चाहिँ अति उत्तेजित पनि गर्न हुँदैन। त्यसैले कहिलेकाहीँ त्यो स्विचुहरू अथवा के भिक्सहरू यिनीहरू अत्यधिक लगाउने बानी छ नि त्यसले पनि त्यो बिगार्छ। त्यसैले त्यो सल्लाह दिनु उपयुक्त हुन्छ। त्यो उपयुक्त भइसकेपछि अनि के भन्ने मैले नेतिको प्रसङ्ग उल्लेख गरिसकेपछि नाकमा चाहिँ गाईको घिउ अथवा तोरीको तेल अथवा केही चिज चाहिँ हामीले नाकमा चाहिँ 2 थोपा राखिदियो। 2 थोपा राखिसकेपछि हामीले के गर्थ्यौँ भने गाउँघरमा हामी केटकेटी हुँदाखेरि, म जन्मेको पनि लमजुङमा हो, गाउँघरमा केटी हुँदाखेरि के गर्थ्यौँ भने तुरुन्त काट्यो भने बेसार र घिउ अथवा ढुङ्गामा हुने च्याउ हुन्थ्यो, च्याउ र घिउ घोटेर हामी लगाउँथ्यौँ। त्यो लगाइसकेपछि प्रक्रिया त्यही हो, व्याधिको प्रक्रिया त्यही हो। किनभने ती प्रक्रियाहरूले कसरी चाहिँ त्यो जीवाणु त सबै रहिरहने चिज हो। अनि त्यो जीवाणु चाहिँ के हुन्छ त भन्दा त्यसरी शरीरमा चाहिँ कसरी त्यसलाई चाहिँ हाम्रो वातावरण चाहिँ अनुपयुक्त बनाउने भनेपछि नाकको भित्रपट्टिको हामीले परतहरूलाई त्यसरी गर्यौँ। नाकबाटै मस्तिष्क जोडिएको हुन्छ। नाक द्वार हो। नाकको सबभन्दा ठुलो प्रिमिटिभ नर्भस सिस्टमको सबभन्दा ठुलो पार्ट चाहिँ नाक हो। नाकका सूर्यभेद भए, चन्द्रभेद भए, यी पछि कहिले प्रसङ्ग चल्यो भने सल्लाह गरौँला, छलफल गरौँला, त्यो कुरा अलग हो। तर कोरोनाको प्रसङ्गमा चाहिँ नाक चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ नाकको यो विधान गरिसकेपछि बिहान सबेरै उठेर पहिलोचोटि के गर्ने भने 2 चम्चा तोरीको तेल अथवा अन्य लोकल तेलहरू जति हुन्छ त्यो तेल चाहिँ मुखमा लिने। मुखमा लिएर कुलुकुलु हामीले त्यसलाई 2 किसिमले विभाजन गरेको छ। कबल, गन्डुस भन्छ। कबल अथवा गन्डुस गरे, गन्डुस र कबल जे गरे पनि मुखमा राखेर 5 मिनेट चाहिँ चलाउने। हजुरहरू ताजुब मान्नुहुन्छ, शरीरमा इम्युनिटीको लागि एउटा अलगै प्रणाली छ। अब रगतमा चाहिँ हेल्पर टी सेल्सहरू हुन्छ आधुनिक हिसाबले हेर्यो भने, अथवा रगत जस्तै अर्को प्रणाली हुन्छ लसिका प्रणाली भन्छ। र लसिका प्रणाली भनेको लिम्फेटिक सिस्टम हुन्छ। त्यो लसिका प्रणालीको केन्द्रीय भाग चाहिँ यो हुन्छ, केन्द्रीय भाग चाहिँ मुख हुन्छ। यसो केही जिब्रोमा केही भइसक्यो त यहाँ गल्फुली आउँछ, अनि टन्सिलहरू भयो सुनियो अरे भने यहाँ गल्फुलीहरू आउँछ। अनि कुनै पनि प्रकारको शरीरमा चाहिँ दीर्घकालिक हिसाबले प्रभावहरू हुन थाल्यो भने लिम्फेटिक नोडहरू यहाँको सम्पूर्ण लसिकाजन्य ग्रन्थीहरू के हुन्छ भने त्यसमा चाहिँ त्यो संक्रमण हुन्छ। संक्रमणसित लड्ने पुलिसुन टन्सिल हामी अङ्ग्रेजीमा भन्छौँ, नेपालीमा पनि प्रचलित छ। 5 प्रकारका टन्सिलहरू हुन्छ। मुखका हुन्छ, नाकको पछाडि हुन्छ, अनि छातीमा हुन्छ, अनि त्यसपछि यस्ता प्रकारका 5वटा टन्सिलहरू हुन्छ। यी टन्सिलहरू के हो भने सिपाही सैनिकहरू जस्तो शरीरका लागि कहीँ खराबी भयो त यहाँ असर हुन्छ। यी टन्सिलहरूको स्राव राम्रो भइदिएन भने
यी लिम्फेटिक ग्रन्थीहरू अथवा गल्फुले हुने ग्रन्थीहरू, यी ग्रन्थीहरूको स्राव राम्रो भएन भने इम्युनिटीलाई असर गर्छ। इम्युनिटीलाई असर गर्ने हुनाले के गर्नु पर्यो भने तोरीको तेल अथवा कुनै पनि प्रकारको राम्रो तेल लियो। अब नेपालमा हामी कहाँ तोरीको तेल राम्रो हुन्छ, दक्षिण भारतमा नारियलको तेल राम्रो हुन्छ, युरोपमा रसियामा सूर्यमुखी तेलहरू हुन सक्छ, ओलिभ ओइलहरू हुन सक्छ, ती अलग कुरा भए। तर त्यसले के गर्छ भने पुलिङ गर्छ कि यो ग्रन्थीहरूबाट त्यसले चाहिँ लसिका चाहिँ क्लियर गर्छ। तर लसिका क्लियर गरिसकेपछि के हुन्छ भने व्याधि क्षमता बढ्नमा मद्दत गर्छ। त्यति मात्रै होइन, भित्रपट्टिको सतहलाई परतलाई यसले कोट गरिसकेपछि यसले के गर्छ भने भाइरसको ट्रिप्लिकेसन मेकानिजमलाई चाहिँ रोकिदिन्छ, रोक्नलाई मद्दत गर्छ। कति रोक्छ कति रोक्दैन, किनभने मुखमा कसैको घाउ छ भने भाइरसको संक्रमण चाहिँ अति तीव्र हुन्छ। मुखमा कसैको दुर्गन्ध छ, एमोनियाहरू अन्य ग्यासहरू छ, त्यसमा भने भाइरसको दुर्गन्ध बढी हुन्छ। मुखले, किनभने र्यालहरू के हो भने र्याल आउनु भनेको के हो भने व्याधि रोगसित लड्ने क्षमता मात्र नभइकन रोगसित शरीरले लड्न सक्ने चिजहरू बनाउने हो। त्यसमा चाहिँ त्यो रोगसित लड्ने क्षमता बनाउँछ। त्यसैले त्यो कुरालाई चाहिँ ख्याल गरौँ। त्यति गरिसकेपछि के हुन्छ भने हामीले बिहान सबेरै यी विधानहरू सम्झाइसकेपछि अनि दिनभरिमा कमसेकम तपाईँले के भने कागतीको रसहरू, कागती दुईटा ठुलो साइजको छ भने एउटा अथवा दुईटा, किनभने शरीरमा दुईटा प्रक्रियाहरू हुन्छ। अहिले पनि सारा विज्ञान एउटा दुई विधामा के छ भने शरीरको व्याधि उत्पन्न गर्ने रासायनिक प्रतिक्रिया चाहिँ केबाट हुन्छ भन्दा एसिडिक फिनोमिननबाट हुन्छ भनेर, अम्लीयता अथवा क्षारीयता र अम्लीयताको यो अल्कालाइन र एसिडिकहरूको उसमा चाहिँ सारा डिजिज प्रणाली हुन्छ। त्यति मात्रै होइन, मनोविज्ञान पनि। यदि शरीरमा अम्लीयताको अत्यधिक सञ्चय हुन थाल्यो, अम्लीयताको सञ्चय हुनु भनेको हाम्रा भान्सामा अहिले हेर्यौँ, हाम्रा भान्साहरूमा पुरा आजभन्दा 50 वर्ष पहिला 25 वर्ष पहिला अहिलेको अवस्थामा हेऱ्यो भने खाद्य वस्तुलाई चाहिँ 3 किसिमले विभाजन गर्न सक्छौँ। एउटा खाद्य वस्तुको हिसाबले सोच्यो भने अहिलेका खाद्य वस्तुहरूमा कति प्रकारका रासायनिक विषादीहरू अथवा अन्य रासायनिक मलहरू र यिनीहरूका दुष्परिणामहरू छ। त्यसलाई अलग्गै चर्चाका विषयहरू हुन सक्छ। यसले मनोवैज्ञानिक परिवर्तन, गर्भमा रहेको शिशुको परिवर्तन र व्याधि क्षमतामा पनि यसले ठुलो असर गर्छ, शरीरको विकासलाई पनि ठुलो असर गर्छ। त्यसै गरेर अर्को पक्ष के हुन सक्छ भने के त खाद्यान्न के खाने, कति खाने, कसरी खाने, कहिले उपवास गर्ने, कहिले नगर्ने अथवा कस्तो किसिमको गर्ने, यसका आफ्नै विधानहरू छन्। कयौं विधानहरू चाहिँ हाम्रो सभ्यता र सभ्य समाजको उद्योगका लागि के गरिए भने उपवासहरू धार्मिक प्रचलनहरूसित ल्याएर राखिए। प्रचलन भनेर कहीँ पनि दुविधा राख्नु हुँदैन, किनभने यो उत्कृष्ट समाजको परिकल्पना हो। यी परिकल्पनाहरूले जस्तै एकादशीमा हामी उपवास गर्छौँ भनेर भन्यौँ। एकादशी भनेको एकादश इन्द्रिय भयो। एकादश इन्द्रियहरूको एकादशको मालिक के हो भने मन हो। एकादशीको व्रत भनेको मनका लागि हो। यी अलग पक्ष हुन सक्छन् चर्चा परिचर्चाका लागि। तर भने खाद्यान्न के भयो भने हामीले हाम्रो भान्सामा खाने चिजहरू एउटा चाहिँ त्यसरी हेर्नु पर्यो। खाने चिजहरूमा दुधदेखि, अन्य अन्नहरूदेखि, फलफुलहरूदेखि, मसलाहरूदेखि, पानीदेखि, अनि त्यसपछि विभिन्न सागसब्जीहरू, त्यसपछि अन्य खाद्यान्नका सामग्रीहरू चाहिँ हामीले सरल हेरेर शरीरमा चाहिँ यथेष्ट पोषण पुग्नुपर्छ। पोषण भनेको के हो त भन्दा पोषण भनेको लेखिएको चिज मात्रै पोषण होइन, भनिएको चिज मात्रै पोषण होइन। यो हो, तर संस्कार कसरी गरियो, खानाको संस्कार कसरी गरियो त्यसमा पनि भर पर्छ। संस्कार आधानहरूले के हुन्छ, गुण वृद्धि पनि हुन सक्छ, गुण घट्न पनि सक्छ। त्यसैले यो बेलामा के हुन्छ भने कोरोनाको पोजिटिभ हुँदाखेरि शरीरमा ऊर्जा दिनलाई चाहिँ घिउहरूको सेवन राम्रो हुन्छ। घिउको सेवनले के गर्छ भने व्याधि क्षमता बढाउँछ। अनि राम्रो प्रकारको पानी, जसलाई चाहिँ हामी इभन के गर्न सकिन्छ भने पानीमा यदि हामीसित खाने चुना छ भने हालौँ,
अथवा चुना छैन, चुना कति हाल्ने भन्नेमा 1 लिटरमा एउटा मकैको फुलको दाना जति हालेर त्यो चुनालाई खाने चुना राखेर त्यो पानी खान पनि सकिन्छ। त्यसलाई छोडिदिएर हामीले के गर्न सक्छौँ भने जडीबुटीको काढा बनाउनु। गुर्जोको काढा सबै संसारभरि प्रचलनमा छ, अथवा दालचिनीको काढा गुर्जो मिलाएर गरौँ, अथवा गुर्जो बेसार दालचिनी गरौँ, अथवा अन्य प्रकारका मसलाहरूको गरौँ। तर त्यही कुरा अत्यधिक बढी खायो भने यो गर्मीयाममा यदि व्यक्तिको प्रकृति पित्त प्रधान छ भने अथवा वात प्रधान प्रकृति अत्यधिक ऊर्जा उत्पन्न प्रकृति गर्ने प्रकृति छ भने त्यसले के गर्न सक्छ भन्दा असाध्यै धेरै ऊर्जाको प्रवृत्ति गर्छ। ऊर्जाको प्रवृत्ति गर्ने बित्तिकै त्यसले के गर्छ त भन्दा शरीरमा चाहिँ खराबी गर्छ। त्यो कुरा बुझ्नु पर्यो। त्यो बुझिसकेपछि के छ भने हामीले त्यसैले संयम रूपमा कुन कुन प्रकारका मसलाहरू कति कति प्रयोग गर्ने भनेर फेरि दुविधा राख्नु भएन। दुविधा किन राख्नु भएन भने घर भान्सामा यदि आज कसैले परिवारकाले खुर्सानी धेरै हालिदियो भने हामी घिउ चिनी अथवा काँचो भात के अरे नमुछेको भात खान्थ्यौँ। त हामी त्यसरी मिलाउँथ्यौँ। त्यसरी पानी बढी पिउने, त्यसरी सन्तुलन मिलाउनु पर्छ। सन्तुलन मिलिसकेपछि खाएको खाना पोषण भएर शरीरमा गयो कि गएन अब हामीले विभाजन गर्न सक्छौँ। हाम्रा विभिन्न खाद्यान्नहरू चाहिँ शरीरभित्र पुर्याउनलाई चाहिँ अग्निको आवश्यकता पर्छ। अग्नि राम्रो हुँदैन। अहिले एकजना भाइले भन्नुभयो कोरोनामा मलाई कोरोना पोजिटिभ भयो, मेरो अग्नि राम्रो भएन, अथवा मलाई डायरिया भयो। डायरिया भयो भने मित्रलाई के आग्रह गर्छु भने अदुवा, बेसार, ज्वानो, मरिच यिनीहरूबाट एउटा मन्द के अरे कडा नबनाइकन एउटा चिया जस्तो बनाउनुहोस्। अलि राम्रोसित पकाएर अथवा पानीमा हाल्नुहोस्। ल्वाङ, सुकमेल जे हाल्नु भए पनि हुन्छ। खालि अलिक खुर्सानी कम हाल्नुहोस्। खुर्सानीमा पनि जीवाणुलाई मार्ने क्षमता हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँले 2 लिटर जति त्यो बनाउनुहोस्। त्यसमा अलिकति तपाईँलाई डायबिटिजहरू छैन भने अलिकति चिनी राख्नुहोस्, थोरै नुन राख्नुहोस्, सकिन्छ पाइन्छ भने सिधै नुन राख्नुहोस्। अनि त्यो प्रकारको पानी दिनभरिमा 200 ml को दरले खानुहोस्। 200 ml को दरले खानुभयो भने कोरोनामा हुने डायरिया चाहिँ कम भएर जान्छ। किनभने त्यो डायरिया जुन छ शरीरले दुईटा प्रकारले डायरिया हुन्छ। एउटा शरीरले त्यो जीवाणुलाई राख्न खोजेको छैन, त्यो अणुलाई राख्न नखोजेको हुनाले पनि सुरुमा के थियो भने मार्चसम्म अथवा फागुन चैतसम्म के थियो भने पाचन प्रणालीमा जाँदैन भनेर भनिन्थ्यो। तर अहिले चाहिँ पाचन प्रणालीमा पनि यो भाइरसको अणु जान्छ भनेको हुनाले त्यस्ता लक्षणहरू चाहिँ देखिएको छ। त्यस्ता लक्षण देखिएको हुनाले थोरै प्रकारको खाना, थोरै खाना, सुपाच्य खाना र सबै प्रकारका खानाहरू मिलाएर पकाएर अनि त्यसपछि त्यसलाई चाहिँ बनाएर अनि त्यसरी खानुहोस्। त्यो खानिसकेपछि करिब 3 दिन या 4 दिन खानुभयो भने डायरियाका स्थितिहरू कम भएर जान्छ। किन यो अरू प्रकारका ब्याक्टेरियल डायरिया अथवा प्रोटोजुअल डायरिया अथवा विषादी खानाहरूबाट हुने डायरियाहरू होइन। यो नभएको हुनाले त्यो लेभलमा चाहिँ जाने। त्यो गरिसकेपछि के भयो भने अनि त्यसले के गर्छ भने त्यो डायरियाहरू कम भइसकेपछि खाना चाहिँ शरीरमा प्रवेश गरिसकेपछि त्यसले चाहिँ इम्युनिटी बुस्ट गर्छ। इम्युनिटीलाई राम्रो हुन्छ। इम्युनिटी राम्रो हुने हुनाले त्यो कुराहरूमा चाहिँ ध्यान दिउँ। त्यो कुराहरूमा हामीले राम्रोसित ध्यान दिइसकेपछि के हुन्छ भने रोगसित लड्ने क्षमता हाम्रो विकास भयो। त्यो भइसकेपछि अनि अर्को के हुन्छ भने यति खाद्यान्नमा चाहिँ बिहानदेखि बेलुकासम्म खानेमा मुख्यतः हजुरहरूले ख्याल के गर्नुपर्छ भने जसलाई कोरोना पोजिटिभ अथवा कोरोनाका लक्षणहरू देखिएको छ उहाँहरूले गरिष्ठ भोजनहरूको चाहिँ सेवन नगर्नु होला। अहिले गरिष्ठ भोजनहरूमा मात्रामा गरिष्ठ हुन्छ। यदि कुनै एउटा चिज थोरै खायो भने पच्छ, धेरै खायो भने पच्दैन। त्यसैले बरु बार के भने विभिन्न प्रकारका अब कोठाभित्र बस्नुपर्छ। कोठाभित्र बसिसकेपछि तपाईँले दैनन्दिन बाँड्दाखेरि अथवा अहिले पनि हामी लकडाउन जस्तैमा छौँ, हामी घरभित्रै छौँ। घरभित्र हुँदाखेरि कहिलेकाहीँ मन यस्तो चिज हो एउटा खायो, अर्को खायो, अर्को खायो, अर्को खायो, अर्को खायो पनि गरिन्छ। तर त्यसमा विभाजन गरौँ। विभाजन गरिसकेपछि विभिन्न प्रकारका खाद्यान्नहरू जस खाद्य वस्तुबाट ऊर्जाको उत्पत्ति हुन्छ। ऊर्जा चाहिँ शरीरमा जान्छ। त्यसैले यी चिजहरू चाहिँ हुनसक्छ कहिलेकाहीँ काजुहरू, यिनीहरू नट्सहरू, यिनीहरू, तर यो सबै समय खान उपलब्ध पनि नहुन सक्छ अहिले बजारको। र अर्को के भने यसमा पनि के छ भने मलाई पानी ल्याइदिनु।
अनि त्यसपछि यसले के गर्छ भने शरीरमा चाहिँ ऊर्जा उत्पन्न गर्नलाई चाहिँ मद्दत गर्छ र यो कुरा राम्रोसित बुझिसकेपछि अनि त्यसपछि हामीले के गर्यौं भने बिहानदेखिको दिउँसोसम्म र बेलुकासम्मको खाद्यान्नहरू र भाइरसले सामान्यतया के देखिएको छ भने 3 बजेपछि धेरै जसो भाइरसहरूको जीवन चक्र चाहिँ अलि सक्रिय हुन्छ। जीवन चक्र सक्रिय हुने हुनाले बेलुकाको पखमा के गर्ने भने खाना चाहिँ धेरै नखाने, बिहानदेखि 3 बजेको अवधिसम्म अलिकति बढी खायो भने राम्रो हुन्छ। खानाखेरि जहिले पनि सुपाच्य खानाहरू खाने, सुपाच्य खानाहरू खाँदाखेरि जस्तै अहिले प्रसङ्ग भनिहाल्यो सबै प्रसङ्ग मिलाएर चाहिँ त्यसरी खाने। त्यो खाइसकेपछि अनि त्यसपछि बेलुकाको पख अलिकति पेट डुम्म हुन्छ। पेट डुम्म हुने हुनाले अलिकति यो जिरा अथवा यी मसलाहरू राखेको चिया जस्तो बनाएर अनि आरामले एकैचोटि धेरै नपिउने। अनि त्यतिखेर कसैलाई के हुन्छ भने त्यो उसले गर्दाखेरि त्यो खानाको पाचन छ। कसैलाई सुरुका केही दिनहरूमा चाहिँ कब्जियतहरू देखिएको छ। कब्जियतहरू देखिएको हुनाले त्यो कब्जियतहरूलाई चाहिँ व्यवस्थित गर्नलाई पानीको मात्रा अलिकति मिलाऊ र 3 बजेपछि बेलुका 8 या 9 बजेसम्म भाइरसको संक्रमण चाहिँ अलि धेरै हुने र ज्वरांश देखिन्छ शरीरमा। जसलाई ज्वरो आउँछ नि त्यो बेलामा ज्वरो बढेर जान्छ। ज्वरो बढेर जाने बित्तिकै हामी के गर्नुपर्छ भने आत्तिन हुँदैन। आत्तिएर चाहिँ ज्वरो भनेको के भने शरीरले रोगसित लड्ने क्षमता त्यो प्रतिक्रिया हो। त्यो प्रतिक्रियालाई चाहिँ मिलाएर गर्नुपर्छ। त्यतिखेर बढी पानी पिउँ। बढी पानी पिइसकेपछि हुन सक्छ त्यो बेलामा तुलसी छ, मधुयष्टि छ अथवा जेठी मधुहरू छ अथवा केही छैन भने पनि पारिजातको पात सबै ठाउँ छैन भने सिमलीको पात असाध्यै राम्रो हुन्छ। सिमलीको पात 5 वटा पात लिएर आएर चिया जस्तो बनाएर खाऊ। त्यसले चाहिँ त्यो रोगसित लड्नलाई असाध्यै राम्रो। अब यसका बारेमा भएका अध्ययनहरू, यी जडीबुटीहरूका बारेमा भएका अध्ययनहरू यही बारेमा आज प्रसङ्ग नगरौँ। कुनै दिन कुनै साथीहरूलाई चाह्यो भने अलग्गै गरौँला। म हजारौं अनुसन्धानहरू, हजारौं शास्त्रीय उद्धरणहरू यसमा उल्लेख गर्न सकिन्छ। जस्तै बेसार भयो, बेसारकै बारेमा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभयो। अनि त्यसपछि कयौं वैज्ञानिकहरू चाहिँ झगडाहरू गर्न थाले। किनभने कहिलेकाहीँ हामीहरूका अत्यधिक प्रतिक्रियाहरू गरिने समाज छ। त्यो समाजभित्र जस्तै अस्ति ठुलो उसमा के अरे एकजना पत्रकारले चाहिँ अन्तर्वार्ता लिनुभएको थियो। अमेरिकाको पत्रकारले अन्तर्वार्ता लिँदाखेरि यी प्रश्नहरू भन्दा म के भन्थे भने तिमीहरूका चाहिँ हार्वर्ड, अक्सफोर्डहरू ठुला विश्वविद्यालयहरूले गाइडलाइनहरू बनाउँछ। ती गाइडलाइनहरू यो बारेमा बनाएका गाइडलाइनहरू कति कुराहरू बुझेका छन् नबुझेका छन् ती आफ्नै ठाउँमा छन्। तर तिमीहरूका मान्छेहरू, सामान्य मान्छेहरू सोच्न भ्याउँदैन। तर हामी कहाँ के एउटा सकारात्मक हो भने सबै मान्छेले सोचेको हुन्छ। यसले यो खाने भनेको छ, उसले ऊ खाने भनेको छ, डराएर खाने भनेको छ, के भनेको छ। तर त्यो भित्र के भने व्यवस्था छैन हामी कहाँ। ती सबै सोचेका कुराहरूलाई ल्याएर एउटा विद्वत र वैज्ञानिकहरू, अनुभवी मान्छेहरूका बिचमा बसेर छलफल गर्ने छैन। त्यो सरकार पनि उद्यत छैन, हामी पनि उद्यत छैनौँ। त्यो हुनाले के हुन्छ भने हामी कहाँ मान्छे डुमलिन्छ। तिमीहरू कहाँ एउटै लाइनमा हुन सक्छ, भोलि त्यो लाइन चेन्ज हुन सक्छ, मान्छे एकै तरिकाले जान सक्छ, हामी कहाँ चाहिँ धेरै तरिका हुन सक्छ। त्यसैले मेरा मित्रहरूलाई के भनाइ छ भने प्रधानमन्त्रीले भनेका कुराहरूलाई पनि यहाँहरूले नराम्रो मान्न चाहिँ पर्दैन। किनभने यिनका उद्धरणहरू छ। हुनसक्छ कति कुराहरू अति रञ्जित हिसाबले भनिए होलान्, ती कुराहरूलाई आज मेरो प्रसङ्ग होइन। तर मैले यहाँ जोड किन दिन खोजेको छु भने यी सामान्यदेखि सामान्य कुराहरूले शरीरमा कुन प्रकारले व्याधि क्षमता विकास गर्छ, कसले रोग प्रतिरोधात्मक क्षमता विकास गर्छ र परम्परादेखि गरिएका कुराहरू मात्र नभइकन अहिले पनि गरिएका सयौं हजारौं अनुसन्धानहरूले यी प्रमाणित हुन्। यी कुराहरूलाई चाहिँ राखौँ। यति एउटा कुरा के छ भने हामी कहाँ आउने खाद्यान्नहरू, हामी कहाँ आउने फलफुलहरू
यी चिजहरू सकेसम्म के छ भने स्थानीय रूपमा उपलब्ध हुने फलफुलहरू भइदिए भने ती राम्रा। किनभने अहिले हामीले बजारमा मेवा किन्न गयौँ भने पनि त्यो विकासी मेवा हुन सक्छ, अरू चिजहरू हुन सक्छ, ती कुराहरूलाई प्रसार। आयुर्वेदले के भनेको छ भने स्वास्थ्यका 4वटा प्रकारहरू छन्। शारीरिक स्वास्थ्य, इन्द्रियजन्य स्वास्थ्य, मानसिक स्वास्थ्य र आत्मिक स्वास्थ्य। शरीरको व्यवस्था कसरी गर्ने त? शरीरको व्यवस्था कसरी गर्ने भने अलिकति प्रायः सबैजना यो अहिलेको ऋतु अनुकूल र सबैजनाको अभ्यास पनि के छ भने बिहान उठ्ने नुहाउने छ। नुहाइसकेपछि तेल चाहिँ सर्र शरीरमा लगाउने गरिदिनु होला। तेल लगाइसकेपछि त्यसमा चाहिँ यो हामी कहाँ स्थानीय रूपमा जो तेलहरू पाइन्छ त्यो चिजहरू जस्ता भ्यासलिनहरू, पेट्रोलियम जेलीहरू चाहिँ नलगाउनु होला। त्यसले चाहिँ किनभने जति हाम्रो फोक्सोले सासहरू लिन्छ नि त्यसमा एकदमै राम्रो प्रतिशत चाहिँ छालाले पनि सास लिन्छ, छालाबाट पनि श्वास प्रश्वास हुन्छ। यसको बारेमा निकै ठुलो अध्ययन भएको छ। हामी चाइनाको बेजिङमा हुँदाखेरि बुल्गारियाका साइन्टिस्टहरू अनि चेकोस्लोभाकियाका साइन्टिस्टहरू, चेक रिपब्लिकका, स्लोभाकिया, जर्मन साइन्टिस्टहरूले त्यतिखेर देखाएका थिए। देखाउँदाखेरि के छ भने हाम्रो त्वचा जुन हुन्छ त्वचा चाहिँ अङ्ग हो। त्यो अङ्गलाई चाहिँ हामीले संरक्षित गर्नुपर्छ। त्यो संरक्षित गरिसकेपछि के हुन्छ भने त्यसले चाहिँ त्यो प्रणालीलाई चाहिँ राम्रो गर्दछ। त्यो शरीरको व्याधि क्षमता त्यहाँबाट बढ्छ। व्याधि क्षमता पनि बढ्छ र शरीरलाई रोगसित लड्नलाई प्रतिकारात्मक क्षमताहरू बढ्छ। यी सिद्धान्तहरूले के गर्छ र हरेक दिन हामीले शरीरमा भएका विभिन्न ग्रन्थीहरूलाई उत्तेजित गर्यौँ भने, जस्तै हामी घिरम्लोको जालोले शरीरलाई रगड्यौँ अथवा हामीले खस्रो सिल्कको कपडा ल्यायौँ, रेशमी कपडाहरूले शरीरलाई उत्तेजित गर्यौँ भने, अथवा हातलाई यसरी हत्केलाहरूले ताली बजायौँ भने, अथवा हामीले के हुन्छ भने थ्यापथ्याप्ती गर्यौँ भने, अथवा शरीरका विभिन्न उसमा के हुन्छ भने हेल्पर टी सेल्सहरू इन्क्रिज हुन्छ। हेल्पर टी सेलहरू भनेको व्याधि क्षमता बढाउने सेलहरू, त्यसरी विकसित हुन्छ। त्यसैले मित्रहरू यो कुरालाई पनि ध्यान दिउँ। यसै गरेर सामान्य व्यवहारकै कुराहरूबाट हाम्रो शरीर धानिएको हुन्छ। इन्डस्ट्रियल प्रडक्टहरू, अमेरिकाबाट ल्याइने भिटामिनहरू, यीहरू भन्नुभन्दा पनि यिनीहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छन्। आत्तिएर होइन, धैर्यपूर्वक गरौँ। त्यसै गरेर तेल लगाइसकेपछि सूर्यको रश्मिबाट हुने असरहरू, सूर्यबाट पाउने परावर्तनहरू, अनि यी परावैज्ञानिक अथवा यी किरणहरूले चाहिँ भिटामिन डीहरू र सूर्य हाम्रो के छ भने ऊर्जाको स्रोत हो, तेजको स्रोत हो। सूर्य नभइकन के हुन्छ भने उत्पत्ति हुँदैन। सूर्य स्रोत मात्रै नभएर सूर्य नाथ पनि हो, सूर्य स्पन्दन पनि हो। यो नभइकन विकास हुँदैन। त्यसैले यो कुरा चाहिँ हामीले ध्यानपूर्वक, अनि त्यसैले गर्दाखेरि के हुन्छ भने बिहानको अवस्थामा, विशेषतः बिहानको अवस्थामा एकछिन 15 देखि 20 मिनट 30 मिनट जति पर्टिकुलरली यो व्याधि क्षमता विकास गर्नका लागि चाहिँ यो अनिवार्यता हो। त्यसैले सूर्यको अर्घ दिँदाखेरिका हुने फाइदाहरू, अर्घबाट हुने सूर्यको विकिरणहरूको प्रभाव शरीरमा, यी चिजहरू प्रशस्त उदाहरणका रूपमा मानिएका चिज हुन्। मानिएका चिजहरू भइसकेपछि साथीहरूलाई म अर्को के पक्ष ल्याउँछु भने हामीले घरमा अहिलेको अवस्थामा तपाईँ सबैले त्यो तितेपातीको पात अहिले जति भने नि पाइन्छ, तितेपातीको पात लिएर आएर थोरै घिउ राखेर थोरै धुवा चाहिँ गरिदिनु होला। यसमा मैले अहिले होमको कुरा गरेको थिएँ। त्यसै गरेर धुपको कुरा, धुप चाहिँ बजारमा गएर किनेर लिएर आउँदा त्यतिखेर विभिन्न प्रकारका चिजहरू राखिन्छन्। पाइन्छ आफै कहाँ बनाएका धुपहरू, प्राकृतिक रूपले कुकुलोहरूदेखि लिएर विभिन्न प्रकारका पातका अथवा धुपका यस्ता धुपहरू बाल्नु पनि राम्रो हुन्छ। यिनीहरूले के गर्छ भने एकपटक गरिएका धुपहरूले यदि होमका हिसाबले, घिउहरूका हिसाबले भने करिब 30 दिनसम्म सामान्य तरिकाका विभिन्न जीवाणुहरूको नाश हुन सक्छ। अथवा यस्तो प्रकारको भाइरस जुन छ त्यो भाइरसलाई चाहिँ फुमिगेसन
अहिले अब बजारबाट आएका विभिन्न प्रकारका सेनिटाइजरहरू, डिसइन्फेक्टेन्टहरू, क्लोरिनहरू यिनीहरू गरिन्छ। म यसको विरुद्धमा मैले भन्नु पर्दैन, किनभने यी चिजहरू चाहिने चिजहरू अहिलेलाई गरौँ। तर के छ भने अत्यधिक रूपमा जहाँ यस्ता जीवाणुहरूको संक्रमण छैन त्यहाँ गरियो भने 4वटा 5वटा प्रकारका दुष्प्रभावहरू देखिन थालिसकेका छन्। दुष्प्रभावहरू देखिएका छन्, जस्तै क्लोरिन एक्सेस भयो भने लङ्सलाई चाहिँ एकदमै सिभियरली ड्यामेज गर्छ, ब्रेनलाई नि असर गर्छ। त्यसै गरी सेनिटाइजर अत्यधिक प्रयोग भयो भने डर्मल छालामा हुने प्रभावहरू चाहिँ अत्यधिक नराम्रो प्रभाव, छालाबाट फेरि के भने सर्कुलेसनमा जान्छ र त्यसबाट हुने प्रभावहरू हुन्छ। तर यसको अर्थ के हो भने त्यसलाई अहिले छोड्नु मेरो भनाइ होइन, तर के भने चाहिने भन्दा बढी प्रयोग गर्ने हामी कहाँ चलन छ। चाहिने भन्दा बढी प्रयोग चाहिँ नगरौँ। र त्यसका लागि अरू साबुन त्यति धेरै खराब छैन जति सेनिटाइजरहरू खराबी छ। सेनिटाइजरमा मुख्य तत्व अल्कोहल हो। अल्कोहल, ग्लिसरिन यतिले बिगार्दैन, तर त्यसमा राखिने अन्य केमिकलहरू चाहिँ खराब छ, त्यो पनि ख्याल गरौँ। अब यति गरिसकेपछि हामीले के हुन्छ भने भोलि सभ्य समाजका उद्योगका रूपमा हामीले घर आँगनहरूमा, बगैँचाहरूमा, वातावरणीय मन्दिरहरू, परिसरहरूमा विभिन्न प्रकारका वृक्षहरू लगाउने, धार्मिक वृक्षहरू जसको औषधीय गुणहरू हुन्छ, वातावरणीय शुद्ध हुन्छ, ती चाहिँ हजुरहरूको सांगठनिक स्वरूपले अथवा अन्य सङ्गठनहरूको हिसाबले भयो भने त्यतिखेर एउटा लिस्टहरू यो अल्टिट्युडहरूमा, यो उचाइमा यी कुराहरू हामी पछि गरौँला। तर के छ भने अझ म अलिकति जोड दिएर के भन्न चाहन्छु भने कुनै पनि संसारका विख्यात ल्याबोरेटरीमा गएर बसेर हेरौँ अथवा मानव जीवन प्रणालीलाई हेरौँ। मानव जीवन प्रणाली र ल्याबमा ल्याइएका सम्पूर्ण विकसित गरिएका परिपाटीलाई हेर्दाखेरि पनि शरीरको जुन कम्प्लेक्सिटी छ, यसको सञ्जाल जुन छ, त्यो सञ्जाल अहिले पनि जानकारी युक्त छैन। जस्तै एउटै रगतको जाँच गर्दाखेरि विभिन्न प्रकारका जाँचहरू गर्यो, एउटै प्रकारका जाँचका पद्धतिहरू छैनन्, त्यसमा केमिकल हाल्ने बित्तिकै स्वभाव फरक हुन्छ। त्यसैले जर्मनीका दुईवटा ठुला रिसर्च इन्स्टिट्युटहरूमा के गरिन्छ भने रगतलाई सिधै लिएर जाँच गरिन्छ, त्यसमा कुनै पनि प्रकारका केमिकलहरू हालिन्न। तर भन्न खोजा यी सबै अनुसन्धानका विषय हो। तर मैले यहाँ जोड दिन खोजेको के हो भने तनावको लेभलबाट हुने, चिन्ताको लेभलबाट हुने, यो चिन्ताको लेभलबाट हुने शरीरमा हुने परिवर्तन चाहिँ एकदमै ठुलो हुन्छ, एकदमै ठुलो हुन्छ। मान्छेले आफूलाई कुन द्वन्द्वमा राख्छ र द्वन्द्वमा राखिसकेका मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने काम चिकित्सकहरूको, परामर्शका दाताहरूको, परिवारका ज्येष्ठ सदस्यहरूको, परिवारका अन्य अभिभावकहरूको हो। त्यसैले त्यो बेलामा हामी आयुर्वेदमा यसलाई सत्तावजय भन्छौँ। सत्वको अथवा अशान्त मनको क्रोध, लोभ, ईर्ष्या, माद, मोह यी सबै हाम्रा स्थापित भाषाहरू छन्। तर यसको साथमा अहिलेको वर्तमान परिस्थितिमा हामीले चाहिँ त्यतिखेर कसरी व्यवस्थित गर्ने मानिसलाई कोरोनाको सन्दर्भलाई लिएर भने हामीले दैनन्दिनलाई चाहिँ यसरी क्याटेगोरिकली विभाजन गरे। म अहिले यहाँ प्रसङ्ग उठाउन के खोजेको हो भने यदि हामीले कुनै वस्तुमा कति बेर समय बिताउँछौँ त्यो महत्त्वपूर्ण हुन्छ, त्यसैले प्रभाव गर्छ शरीरमा। यदि हामीले राम्रै कुरा हेर्दाखेरि पनि अथवा हाम्रो मनलाई अत्यधिक असन्तुलित कुरा हेर्ने हो भने राम्रा कुरा हेर्दाखेरिको एउटा समय र त्यो असन्तुलित गर्दाखेरिको समय, त्यो समयलाई चाहिँ हामीले के दिनुपर्छ भने सजिलो भाषामा के हो भने हामीले एउटा निश्चित प्रकारको दैनन्दिन तय गरेर त्यो भित्र चाहिँ हामीले समय बढाउने। त्यो समय बढाउने के हुन सक्छ? भजनहरू हुन सक्छ। त्यो समय बढाउने बित्तिकै शरीरको प्रतिक्रिया फरक हुन्छ। सङ्गीतहरू हुन सक्छ, सङ्गीतको बारेमा अघि मैले भनिहालेँ। योगहरूका बारेमा अघि भनिसकेँ। नृत्य हुन सक्छ अथवा हिँड्ने संक्रमण भन्छ नि, मर्निङ वाकहरू, यिनीहरू हुन सक्छ। सुरक्षित भएर यी सबै कुराहरू चाहिँ गर्यो भने, त्यसलाई समय दियो भने शरीरमा चाहिँ अब एउटा यसैको प्रसङ्गमा म एउटा के
बताउँ भने जापानमा 18 वर्ष अध्ययन गरिएको, 18 वर्ष टोकियो युनिभर्सिटीमा मेडिकल युनिभर्सिटीमा अध्ययन गरिएको, यदि हामी जङ्गल परिवेशभित्र यदि हामी लगातार हिँड्यौँ भने हामी 3 दिन हिँड्यौँ भने हाम्रो शरीरमा हुने क्यान्सर कोशिकाहरूको संख्या स्वाटै घटेर जान्छ र क्यान्सर सेलसित लड्ने जुन क्षमता हुन्छ त्यो चाहिँ बढेर जान्छ। त्यसै गरेर 1988 मा हामीले 88 भन्दा नि 85 तिर हामीले भारतको ग्वालियर शहरमा चाहिँ एउटा ग्वालियर र पछि भोपालमा हामीले यो हास्य क्लबहरू खोलेका थियौं। त्यसै गरेर हामीले उत्तर भारतमा छँदाखेरि योगका यी विभिन्न संस्थाहरू खोलेका थियौं। हाँस्नु, पारिवारिक मेलभित्र पारिवारिकभित्र सेयर गर्नु, आपसी सेयर गर्नु र परिवारभित्र कुनै एउटा निश्चित समय लिएर कुनै एउटा निश्चित समयमा वार्तालापहरू गर्ने, आध्यात्मिक वार्तालापहरू हुन सक्छ, पतञ्जल योग सूत्र हुन सक्छ, कुनै एउटा महापुरुषका प्रवचनहरू हुन सक्छ, कुनै एउटा ग्रन्थका हुन सक्छ, अथवा अध्ययन गर्ने स्वाध्यायन हुन सक्छ। यसले मनको असन्तुलनलाई चाहिँ कम गर्छ। मनको असन्तुलनलाई घट्ने बित्तिकै हामी भन्छौँ नि मैले कसैको बारेमा मैले केही गल्ती त गरिदिएको छैन भन्दै हामी बोल्छौँ। त्यो बोल्दाखेरि पनि ऊर्जा चाहिँ शरीरमा फरक हुन्छ। बोलेको व्यक्तिमा अलग हुन सक्छ, स्वयंभित्र चाहिँ त्यसको फरक हुन्छ। यो सबै हजुरहरूलाई थाहा छ। यसले ऊर्जाको क्षेत्र चाहिँ फरक पार्छ। त्यसैले ती ऊर्जाका क्षेत्रहरूमा चाहिँ व्यवस्था गर्नलाई यो कोरोनाको विशेषता जतिखेर नि कोरोनाकै समाचारभित्र बसेर एकदमै तरङ्गित हुनुभन्दा त्यहाँभित्र गर्न सकिने उपायहरू चाहिँ हामीले गर्नुपर्छ। हो, समाचारहरू सुन्नुपर्छ, त्यसको साथमा हामीले यो बेला चाहिँ हामीले इन्ट्रोस्पेक्टिभ आफूलाई आफ्नो आत्मशोध गर्ने अथवा पारिवारिक माहौलहरूभित्र परिवारहरूभित्र र सान्निध्यताहरू विकसित गरेर कहिलेकाहीँ के थियो भने वर्षौंसम्म परिवारभित्र बस्न नआएका बच्चा बच्चीहरू र बाबुआमा परिवारहरूको बिचमा पनि अलि असिलोपन छ। तर त्यो चाहिँ हामीका नेपालीहरूमा धेरै छैन। अमेरिका युरोपहरूमा चाहिँ असिलो छ। त्यही पनि हामीले के गर्नुपर्छ भने पारिवारिक परिवेशहरू चाहिँ विकसित गर्नुपर्छ। र यी किसिमले हामीले चाहिँ त्यो एउटा आफ्नो जीवनको दैनन्दिनीलाई चाहिँ यसरी हामीले यसरी फरक पार्यौं भने शरीरमा चाहिँ यसको प्रभाव हुन्छ। अब यसमा मैले कुनै एउटा एलोपेथीको चिकित्सक साथीहरू अथवा कुनै एउटा वैज्ञानिक बस्दाखेरि मलाई के झलक्क सम्झना छ कि 1970 देखि 60 देखि 90 सम्मको दौरानमा आमाको दुध पिउन हुँदैन भनेर युरोप, अमेरिका र जापानका वैज्ञानिकहरू उफ्रिन्थे। 1975 मा देखि 85 मा भएको अन्तिम कन्फरेन्सलाई हेर्यो भने विश्व स्वास्थ्य संगठनहरू पनि त्यही भन्थे त्यतिखेर। तर के थियो भने पछि 90 पछिको दशकमा चाहिँ फरक भयो। आमाको दुध अथवा गाईको दुध अथवा बाख्राको दुध अथवा अन्य दुधहरूको बारेमा हाम्रो समाज आजदेखि होइन लाखौं वर्षदेखि, म साथीहरूलाई के आग्रह गर्छु भने जस्तै तोयनाथको पात्र पल्टाएर हेर्नु होला, तपाईहरु भनेको समाजका अग्रजहरू हो। त्यहाँनेरि सृष्टि गताब्दा भनेर लेखेको छ। 1 अरब 91 करोड यति वर्ष चाहिँ सृष्टिको भएको छ। त्यसैले यसलाई 5000 भारतीय विद्वानहरूले भने चाहिँ 10,000 15,000 मात्रै होइन, समाज सभ्यताको खोज चाहिँ आजको होइन। त्यसैले यो चीजहरू चाहिँ हामीले के हुन्छ भने दुधहरू भने मतलब मैले के प्रसंग उठाउन खोजेको भने सामान्य कुरा देखिन्छ तर वैज्ञानिकहरूले बोल्दैमा सबभन्दा ठुलो विकास गरेका हुन् भनेर चाहिँ शंका र संशयमा नबसौं। शंका र संशयमा किन नबसौं भने जस्तै यो के रे रेमसिडिभिर छ। रेमसिडिभिर चाहिँ अहिले कोरोना भाइरसका लागि सिरियस केसहरूको पर्टिकुलर स्टेटमा मात्रै दिन हुन्छ, अरु बेला दिन हुँदैन। अरु बेला दिनखेरि यसको डेथ रेट हाई छ। जस्तै क्लोरोक्विन जसको हार्ट एटेक रेट हाई भयो। यी भन्न के खोजेका हुनु भने कयौं अनुसन्धानहरू अझै हुन बाँकी छ। म कुनै वैज्ञानिकलाई यहाँ नराम्रो भन्ने मेरो जरुरी छैन,
तर के छ भने हामीले गरिएका सदियौंदेखि गरिएका उपयोगहरू प्रयोगहरू वस्तुहरू यी चिजहरू छन्। आयुर्वेदमा पनि के छ भने सानो कुरा लिएर कसैले व्यापारिक प्रयोजन पर्सनल बेनिफिटहरू हुन्छ नि व्यक्ति लाभका लागि उछालिने गरिने छ, यसलाई पद्धतिभित्र बाँधेर पद्धतिभित्र अनुसन्धान गरेर जीवनशैलीका बारेमा यो बारेमा बोल्नुपर्ने अनिवार्यता चिजहरू छुटेका छन्। यसलाई राष्ट्रिय रूपमा संयोजनकारी भूमिका गरिनुपर्छ। जस्तै म 12 वर्ष जति राष्ट्रिय अनुसन्धान परिषदको उपाध्यक्ष कार्यकारी सदस्य भएर काम गरे, तर के थियो भने पद्धतिमा लानुपर्छ। पद्धतिमा लान नसक्दाखेरि के भयो भने 2-4 वटा अधिकार पाएका वैज्ञानिकहरूले के गर्छन् भने सबैलाई नकार्छन्। नकार्नु सामाजिक संहिता, सामाजिक संरचना र सामाजिक संस्कृतिलाई प्रहार गर्नु हो। त्यसैले मेरा मित्रहरूले कुनै प्रकारले कमजोर फिल नगर्नु होला। हाम्रा कयौं पद्धतिहरू, ती तामाका भाँडामा राखिएका पानीहरू, आचमन गरिएका पानी, प्रार्थना गरिएर खाएका पानीहरू, पिएका पानी, पानीलाई देवता समान मानिएर पूजा गरेर पिएका पानीहरूका शरीरमा प्रभावहरू हुन्छन्। शरीरमा के रासायनिक प्रतिक्रिया हुन्छ, कहाँनेरि शरीरमा पानीको प्रक्रिया प्रभावकारी हुन्छ, के हुन्छ, अनि व्यायामहरू र जीवनभित्र घटित हरेक उसको चाहिँ शरीरमा प्रभाव हुन्छ। त्यसैले हामीले हाम्रो शरीर र हाम्रो संवेदना, हाम्रो व्यवहार यो सबै चिजहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्ने छ। त्यो व्यवस्थित गरिसकेपछि हामीले भएको व्यवस्थापन कसरी गर्ने, हाम्रो तितिक्षाको, हाम्रो यो सम्पूर्ण मनोवैज्ञानिक प्रवेगहरूको व्यवस्था कसरी गर्ने, यी चिजहरूका विधानहरू छन् र कयौं कुराहरू हाम्रो लागि नयाँ छन्। ती नयाँ कुराहरू हामीले सिक्नुपर्छ। त्यो सिकिसकेपछि शरीरमा अर्को प्रभाव हुन्छ। मैले अब प्रसङ्गलाई चाहिँ धेरै लामो बोले जस्तो लाग्यो, तर मेरो भनाइ के छ भने हामीहरूभित्र भएका चिजहरू तिनीहरूको सही सदुपयोग गर्यौं भने र हामीले सकारात्मक सोच गर्यौं भने, किनभने संसारभरि भएका इन्फेक्सन्सहरू जति संक्रमणहरू छ नि, कोरोना पेन्डेमिक भए तापनि यसको सबभन्दा ठुलो सकारात्मक पक्ष भनेको यसको मृत्यु दर चाहिँ थोरै छ। धेरै हुनुपर्छ भन्ने खोजेको होइन, थोरै भएको हुनाले हामीले अहिलेको परिस्थितिमा 10,000 भन्दा बढी मान्छेहरू जो कोरोना पोजिटिभ भएपछिका मान्छेहरूले गरेका सारा विधानहरू के गरे त भनेर त्यसलाई पनि हामीले गहिरिएर हेरेका थियौं, जो नेगेटिभ भएर गए। त्यसैले यी चिजहरूले चाहिँ हामीलाई शिक्षा दिन्छ, यी चिजहरूले ज्ञान दिन्छ। ज्ञान दिनु उपनिषदिक शिक्षा हो, ज्ञान दिनु वैदिक आदेश हो। त्यसैले आयुर्वेदको आदेश पनि यही हो। त्यसैले यो समाजमा हामीले चाहिँ जतिसक्दो यी भएका कयौं प्रकारका भ्रामक अनर्गल प्रचारहरू अथवा यी चिजहरूलाई चिर्नु पनि हाम्रो काम हो र यथार्थ कुराहरूलाई अगाडि ल्याउनु पनि हाम्रो काम हो। त्यो दुईटै काम जिम्मेवारी भएको हुनाले तपाईहरु जस्ता अग्रज दिग्गज व्यक्तित्वहरूको समाजले चाहिँ यी चिजहरू जो छ, वैदिक चिजहरू, आयुर्वेदिक चिजहरू, यिनीहरूको बारेमा प्रसङ्ग उठाउनु पर्यो। यसको लागि आफ्नो कार्य सुरु थाल्ने गर्नुभयो। त्यसलाई आज पहिलो वक्ताको रूपमा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यो प्रसङ्गमा चाहिँ मैले सरसर्ती हेर्दाखेरि यिनै प्रसङ्ग हो। आयुर्वेदका औषधिहरू, केही औषधिहरू बनाइएका छन्, तिनका प्रभावहरूको बारेमा। यो नयाँ प्रकारको भाइरस भएको हुनाले त्यसका उपयोगिता, त्यसले के प्रभाव गर्छ भन्ने कुराहरूमा धेरै चर्चा परिचर्चा अहिले नगरौँ, किनभने मैले अघि भनेका सम्पूर्ण प्रकारका जडीबुटीहरूको प्रभाव छ। यिनै प्रभावहरूलाई लिएर अनि के गरेको छ भने के भने यसबाट राम्रो सुनिएको छ होइन हजुर? सुनिएको छ कि छैन? एकदमै ठीक छ डाक्टर साहब, एकदमै ठीक छ हजुर, एकदमै ठीक छ। हो, त्यसैले अब के भने यो प्रकारले चाहिँ कुराहरूलाई विकसित गरौँ र हरेक पद्धति र हरेक व्यवहारहरू चाहिँ प्रभावकारी छ भन्न म अनुरोध गर्छु। अब यसपछि यदि कुनै क्वेसन आन्सरको सेसन छ भने त्यसपछि ऊ गरौँला, केही छ मिल्छ भने है त हजुर? हस्, धन्यवाद डाक्टर साहबलाई, धेरै धेरै धन्यवाद। ल सबै साथीहरूलाई मेरो नमस्कार। हाम्रा श्रोताहरू डाक्टर साहबको चाहिँ यो 1 घण्टाको प्रवचन सुनेर धेरै लाभान्वित हुनुभएको र हुन सक्ने अनुभव गरिएको छ। यस बीचमा कैयौं श्रोताहरूले प्रश्न सोध्नु भएको हुन सक्छ। स्क्रिनमा हेरेर
डाक्टर साहबलाई आएका श्रोताहरूको जिज्ञासाहरू राख्नका निमित्त म हाम्रो महासचिवज्यू ओम शर्मा साहबलाई अनुरोध गर्छु। ओमजी केही जिज्ञासा आएका छन् भने राख्नु। हस् गुरुदेव, एकदमै हस्, धन्यवाद हजुर। अब डाक्टर साहब एउटा के छ भन्दाखेरिमा अब भोलि बिहानैदेखि बेलुकासम्म सेवन गर्नै पर्ने, त्यो बेलामा सेवन गर्नै पर्ने अनिवार्य अब छोटो गरी भोलि नैदेखि हजुरबाट एउटा निर्देशन चाहियो भन्ने कुरो आयो। भोलिबाटै एउटा ग्रुपमा के गरौँ भने कागतीहरू मसलाहरूको चियाहरू जस्तो बनाएर त्यो एउटा सुरुवात गरौँ। बेसारदेखि लिएर आफ्नो स्वाद अनुकूल बनाऊँ। स्वाद अनुकूल यदि कसैलाई मह राख्न मन लाग्यो भने धेरै तातोमा नराखौँ, अलिक सेलाएपछि त्यो राखौँ र कमसे कम 2 देखि, यो गर्मीको मौसम भएको हुनाले उमेर अनुसार 3 लिटर चाहिँ पानी पिउँ। पानी अथवा झोलहरू यी चिजहरू जरुर गरौँ। त्यसमा चाहिँ अर्को के गर्न सकिन्छ भने गुर्जोको काँडा बनाएर, गुर्जोको धेरै जसो चाहिँ डाँठको प्रयोग धेरै हुन्छ। डाँठको प्रयोग गर्नु पर्यो भने एउटा औँला जति डाँठ, हरियो डाँठ अहिले पाइन्छ, ल्याएर त्यसलाई चट काटेर थिचेर अनि त्यसलाई चाहिँ उमालेर आधा जस्तो उमालेर 1 कप मात्रै खानुभए हुन्छ दिनभरिमा। अहिले तुलसीको पात पनि पाइन्छ, अन्य वनस्पतिहरू अथवा औषधीय द्रव्यहरूको पातहरू हुन्छ। विशेषतः यदि ज्वरोहरू छैन भने सिमलीको पातहरू, पारिजातको पातहरू खानलाई जोड नगरौँ। तर ज्वरो छ भने अथवा कोभिड पोजिटिभ नै छ भने त्यो अवस्थामा व्यक्तिगत सल्लाह पनि दिन सक्छु म, त्यो कुरा अलग गरौँ। तर समग्रतः के हो भने यी चिजहरू चाहिँ फाइदामन्द हुन्छन्। अर्को के भने योगका आसनहरू, प्राणायामहरू, ध्यान धारणा, र म के आग्रह गर्छु भने योग निद्रा, शवासनहरू ती पनि उत्तिकै महत्त्वपूर्ण हुन्। किनभने शरीरलाई जतिखेर पनि चलाइराख्नु हुँदैन, त्यसैले तीहरू गरौँ। यो 2टा कुरा गरिसकेपछि अर्को के भने एउटा समय चाहिँ हामीले छट्ट छुट्याएर स्वाध्यायको लागि छुट्याइदिउँ। स्वाध्यायको लागि छुट्याइसकेपछि त्यतिखेर स्वाध्याय हुनसक्छ, श्रवण हुनसक्छ, एकजनाले पढ्ने अरूले सुन्न हुनसक्छ। त्यो एउटा चाहिँ नित्य अध्ययनको एउटा अभ्यास अहिलेको समयले गर्दाखेरि त्यसलाई चाहिँ कायम राखौँ। अर्को के भने अब लामो समय लकडाउन अथवा निषेधाज्ञा गरिसके तापनि आफ्नो कारोबारहरू त छुट्दैन। कारोबारमा भएका लसहरू अथवा हानिहरू सबै चिजहरू पनि प्रकृतिका नियम हुन्। कयौं कुराहरू होला, कयौं कुराहरू भए, यसलाई चाहिँ तनावको क्षेत्रमा चाहिँ नलैजाउँ। बुद्धि प्रयोग गरेर इन्टेलिजेन्ट हिसाबले कुनै समस्याहरू छ भने त्यसलाई नोट गरौँ। नोट गरिसकेपछि मनबाट एक प्रकारले त्यो विचार चाहिँ आफ्नो कापीमा पुगिसकेपछि त्यहाँनेरि 4वटा 5वटा समस्याहरू हेरौँ र त्यो समस्याको त्यसको चाहिँ जोखिम चाहिँ घटाउन प्रयास गरौँ। त्यो जोखिम घटाइसकेपछि व्यवस्थापन गर्न सकिन्छ र सकेसम्म यी सबै कुरामा चाहिँ परिवारका, साथीभाइका यी सबै चिजहरूका सल्लाहहरू लिउँ। सल्लाहहरू लिइसकेपछि बिहान मर्निङ वाकहरू यदि मिल्ने ठाउँहरू छ भने मर्निङ वाकहरूमा जाउँ, अथवा राम्रो हावाहरू पाइने ठाउँहरू, विशेषतः नेपालका धेरै ठाउँहरूमा त हावाहरू पाइन्छ, काठमाडौँमा अलिक गाह्रो होला, अन्य क्षेत्रहरूमा पाइन्छ, त्यो गरौँ र सही प्रकारका खानाहरू खाउँ। सही प्रकारका खानाहरू खाउँ। दिनमा एकचोटि सकिन्छ भने तेलको अभ्यङ्ग गरौँ र अहिले मैले भने चाहिँ नेती गरौँ, मुखको चाहिँ कबल गरौँ। यिनै कुराहरू र घरमा चाहिँ एकचोटि मिल्छ भने सकेसम्म धुवा चाहिँ अग्निको धुमहरू चाहिँ दिँदाखेरि धुपहरू दियौँ भने त्यो पनि राम्रो हुन्छ। यति भयो भने करिब अब त्यसपछि सङ्गीतहरू, नृत्यहरू, अन्य चिजहरू चाहिँ यसका साथमा हुन्छ। यही नै मेरो विचारमा यो भयो भने हुन्छ जस्तो लाग्छ। एकदम डाक्टर साहब, एकजना हाम्रो तर्पणे ढुङ्गाना भट्टराई श्रोताले हजुरलाई एउटा प्रश्न गर्नुभएको छ, अश्वगन्धाको काँडा चाहिँ कस्तो हुन्छ गुरुदेव भन्नुभएको छ। अश्वगन्धा वास्तवमा के छ भने अश्वगन्धाको जराको प्रयोग धेरै हुने हो। त्यो जरा राम्रो प्रकारको जरा पाइँदैन। सबै यस्तो डिमान्ड हाई भयो कि त्यो जरा त्यति राम्रो पाइँदैन। त्यसैले काँडा चाहिँ अश्वगन्धाको जुन औषधीय गुण हुन्छ त्यो धेरै जसो चाहिँ स्निग्ध भएको अथवा घिउ दुधहरूमा पकाएर खानखेरि बढी प्रभावकारी हुन्छ। किनभने मस्तिष्कका लागि चिल्लो पनि चाहिन्छ कि, र नसाहरूलाई चाहिने हुनाले त्यो राम्रो हुन्छ। तर सामान्यतया अश्वगन्धा नेपालमा त्यति धेरै नहुने हुनाले धेरै आत्तिएर त्यो खोजीमा पनि नजाउँ। त्यो खोजीमा जानु पर्दैन, तुलसी नै उपयुक्त हुन्छ।
यदि खानु पर्यो भने दुधमा पकाएर खाऊ। अर्को एउटा प्रश्न जिज्ञासा पनि छ डाक्टर साहब, यो कागती रेगुलर लिँदाखेरिमा शरीरलाई अरू केही हानि छ कि छैन भन्ने पनि एउटा जिज्ञासा छ। अब कहिले काहीँ कसैको के हुन्छ भने प्रकृति हुन्छ, हामीहरूले प्रकृतिलाई विभाजित गरेका छौँ। 7वटा प्रकृति हुन्छ, त्यसमा चाहिँ मुख्य 3वटा वात पित्त कफ। कुनै मान्छेको प्रकृति कस्तो हुन्छ भने अलिकति अमिलो पर्यो भने पेटहरू पोल्ने, शरीर चाहिँ एकदमै धेरै ऊर्जा हुने हुन्छ, उहाँहरूले अलि थोरै खाउँ। र अरूहरूले चाहिँ आरामले खाए हुन्छ। यो अमिलोपनमा एउटा मुख्य कुरा के हुन्छ भने अमिलो जसले पिसाब धेरै लगाउँछ नि ती चिजहरू त्यति खराब हुँदैन। त्यसैले कागतीले पिसाब लगाउने हुनाले कागतीको अमिलो चाहिँ खराब हुँदैन। तर त्यही कुरा टमाटर गोलबेडाको अमिलोले त्यो फरक हुन्छ, कागतीकोले फरक हुँदैन। त्यसैले कागती सामान्यतया अहिलेको ऋतुमा ताजा कागती पनि पाइन्छ। एउटा त कमसेकम दिनमा खाँदाखेरि चाहिँ राम्रो हुन्छ, आधा एउटा त्यो हेरेर साइज हेरेर खाऊ। अनि अर्को एउटा जिज्ञासा पनि आयो डाक्टर साहब, एकैछिन मैले समय लिएँ हजुर। यो महको बारेमा पनि धेरै जिज्ञासा आएको छ। यो मह चाहिँ वास्तवमा यो कोरोनासँग पनि महलाई गाँसेर सोधिन्छ, धेरै चाहिँ अहिले जिज्ञासा पनि आउने गरेको छ बजारमा। साँच्चीकै प्रभावकारी हो कोरोना जस्तो भाइरसका लागि डाक्टर साहब? महमा यथेष्ट प्रकारका पोषण तत्त्वहरू, इसेन्सियल एमाइनो एसिडहरू यिनीहरू हुन्छ। र मह उत्तिकै पनि खराब के छ भने जो मौरीले मह चुस्छ नि त्यो फुलबाट लिन्छ। फुलको पोलेन लिने हुनाले कुनै विषादीहरू छ भने त्यो महहरू त्यति राम्रो हुँदैन। अर्को मह बनाउने तरिका के छ भने केमिकलले बनाइन्छ के, केमिकलले पनि मह बनाउँछ। चाइनाबाट लिएर आउँछन् केमिकल, अनि इन्डियामा अथवा नेपालमा पनि केही महहरू त्यस्ता कम्पनीहरूले बनाएको देखिन्छ। यदि घरको मह छ भने मह दिनदिनै खानु छातीको लागि अत्यन्त उत्तम हुन्छ। कुनै पनि प्रकारका एलर्जीहरू र छातीका रोगहरूको लागि चाहिँ अत्यधिक राम्रो छ। खाली के छ भने महलाई तातो 38 अथवा 40 डिग्री भन्दा माथि टेम्परेचरमा राखेर खान हुँदैन, त्यसमा प्रोटिन ब्रेक हुन्छ। तर मह आयुर्वेदमा पकाएर खाने विधानहरू छ, त्यतिखेर औषधिहरू हालेर पकाएर खाइन्छ। तर मह आरामले लिनुहुन्छ, लिँदाखेरि के हो भने केही कम्पनीहरूका मह चाहिँ एकदमै केमिकल बडी इन्ड्युस्ड भएको हुनाले सकेसम्म हामीले चिने जानेको अथवा घरको अथवा छरछिमेकको त्यस्तोको मह चाहिँ अत्यधिक पोषण गर्छ र मह अत्यधिक राम्रो हुन्छ। हस् त। अब डाक्टर साहब अर्को अब अन्तिममा मलाई लाग्छ केसँग के नमिसाउने, एकदमै खराब गर्ने चिज चाहिँ के चिज केसँगै खा भनेदेखि खराब, अलिकति त्यतातिर पनि यहाँ ध्यान आयो डाक्टर साहब। त्यसमा के छ भने विरुद्ध आहार भनिन्छ आयुर्वेदमा। विरुद्ध आहारका विधानहरू छ। विरुद्ध आहारका विधानहरूमा हामीले चाहिँ रेगुलरली लिनेमा चाहिँ एउटा के छ भने एनिमल प्रोटिन र भेजिटेबल प्रोटिनहरू अथवा दुध भनौँ, दुध र मासु चाहिँ नमिलाउनु होला है भनेर त्यो एउटा भनौँ। र अर्को कुरा के छ भने अध्यसन धेरै गर्छ हामी, कहाँ धेरै खान्छौँ कि हामी घरमा बसिया छ कहिलेकाहीँ धेरै खान्छौँ, त्यो पनि अध्यसन पनि राम्रो हुँदैन। र अर्को तेस्रो के हुनसक्छ भने कहिलेकाहीँ जस्तै अहिले कटर पाकेको छ, कटरहरू खान्छौँ। कटर र मकै भन्ने हाम्रो विधान, हाम्रो व्यवहारमै सँगै नखानु है भन्छौँ। त्यो चिज एकदमै व्यावहारिक रूपमा र वैज्ञानिक व्याख्या पनि छ त्यसको। तर के छ भने कटर र घिउ खायो भने पच्छ भन्छौँ। जस्तै केरा खायौँ, केरा धेरै खायो भने ठुलो इलाइची खाउँ, पच्नलाई साह्रै मद्दत गर्छ, किनभने यसले मलिक्युलहरू ब्रेक गर्ने हो क्या हजुर। त्यसले गर्दाखेरि त्यति धेरै विधानमा छैन। तर दही चाहिँ धेरै नखाउँ। अहिले दही पाइन्छ, मोही बनाएर खाउँ। कहिलेकाहीँ दही के हुन्छ भने शरीरका लागि पेटमा गएर पचेन भने त्यसले चाहिँ विषाक्तता उत्पन्न गर्छ। जस्तै कयौं प्रकारका पाथ रोगहरू छ नि, मांसपेशीहरूका रोगहरूमा उत्पन्न गर्नलाई दही मुख्य कारण छ। तर यसको अर्थ यो होइन कि दही असाध्यै राम्रो पोषण पनि हो। दही त बेलुका त्यसै पनि खान हुँदैन भन्ने छँदैछ त्यो विधान। पानी सानी पर्यो भने खाइँदैन। हजुर डाक्टर साहब एकदमै धन्यवादहरू। यहाँ प्रशस्त प्रश्नहरू आएका छन्, एकदमै जिज्ञासा धेरै आएका छन्। ती जिज्ञासाहरू समेट्नलाई मलाई लाग्छ अब धेरै लामो समय हामीले चाहिँ डाक्टर साहबको लियौँ। एकै पटक लामो समय पनि शरीरलाई पनि बाधा पुगेको पक्कै होला, त्यसैले हामीले त्यो पनि हेरिदिनु पर्छ। हामी धेरै डाक्टर साहब धेरै आज धेरै कुराहरू चाहिँ अब
आज चाहिँ प्रसङ्ग के थियो भने आज जनरल प्रसङ्ग थियो र आज अहिलेको सन्दर्भमा नै बसेर कुरा गरिएको र सामान्य कुराहरू जो वास्तवमा जीवनका लागि उपयोगी हुन्छन् भन्ने कुराहरू बताउने प्रयास गरेको हो। र अब यो हाम्रो समूहमा चाहिँ हजुरहरूले जुन सिर्जना गर्नुभएको समूहको एउटा वैचारिक क्षेत्र छ त्यो भित्र र व्यावहारिक क्षेत्र छ त्यो भित्र रहेर बोल्ने मैले प्रयास गरेको हुँ। त्यसैलाई र यही भनौँ र धन्यवाद हजुरहरूलाई। थुप्रैजनाले म बोल्न पाऊँ भन्नुभएको छ, कृपया मैले चाहिँ अब सबैको आज चाहिँ मैले दिन सकिनँ, यहाँ माफ चाहन्छौँ। हामीले पर्टिकुलर एकदमै विशेष क्षेत्र छुट्याएर फेरि हामीले डाक्टर साहबलाई अर्को दिन आमन्त्रण गर्नेछौँ। अहिलेलाई भने हुन्छ, यत्रो समय दिनुभयो। हाम्रो आदरणीय सहअध्यक्षज्यूबाट चाहिँ धन्यवाद व्यक्त गरिदिनु होला। सबै आदरणीय हाम्रो वक्ता डाक्टर साहब लगायत सहभागी सम्पूर्णलाई चाहिँ धन्यवाद व्यक्त गरिदिनु होला। मैले आदरणीय सहअध्यक्ष रोमणी प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय रोमणी दाइ, हजुरले अनम्युट गर्न पर्यो दाजु उताबाट। ठिक छ। ब्राह्मण समाज नेपालले वर्तमान सन्दर्भमा देखिएको खास गरिकन कोभिड-19 कोरोना भाइरसका सन्दर्भमा जनमानसमा परिरहेको नकारात्मक प्रभाव र त्यसलाई आयुर्वेदिक क्षेत्रबाट अर्थात् हाम्रो परम्परागत शैलीबाट त्यसको निदान वा त्यसबाट सुरक्षित हुन सकिने उपायहरूका सन्दर्भमा हामीले डाक्टर कोइरालालाई हामीले यहाँ आमन्त्रण गर्यौं र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यतिका समय डाक्टर साहबले दिनुभयो। त्यसको लागि ब्राह्मण समाज नेपाल हार्दिक आभार व्यक्त गर्दछ र हार्दिक धन्यवाद ज्ञापन गर्दछ। स्वभावैले उहाँ पनि ब्राह्मणै भएको हुनाले हामीले उहाँलाई धेरै विशेष चाहिँ हामीले भनिरहनु पर्ने कुरा रहँदैन जस्तो मलाई लाग्छ। उहाँहरूकै विद्वत वर्गहरूकै पछाडि लागेर हामीले संगठनलाई अगाडि बढाउने हो। उहाँहरूकै सरसल्लाह सुझाव उहाँहरू भित्र भएकै ज्ञानलाई हामीले उजागर गर्ने हो र तसर्थ पनि डाक्टर साहबलाई चाहिँ पुनः विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु ब्राह्मण समाज नेपालका विविध कार्यक्रमहरूमा डाक्टर साहबहरूको सहयोग सुझाव सल्लाह सधैँ चाहिँ हामीले प्राप्त गर्न सकिरहनेछौँ। डाक्टर साहबले लामो समयदेखि लगभग पौने 2 घण्टाको समयावधि जीवन पद्धतिका सन्दर्भमा जीवन जिउनको लागि स्वस्थ जीवन जिउनको लागि गरिन पर्ने क्रियाकलापका सन्दर्भमा हाम्रो आचरण सम्बन्धमा हाम्रो व्यवहार सम्बन्धमा हाम्रा खानपिन सन्दर्भमा हाम्रो विचार सन्दर्भमा कस्तो कस्तो रूपमा हामीले त्यसलाई अवलम्बन गर्न सक्छौं कसरी अपनाउँछौं भन्ने सन्दर्भमा डाक्टर साहबले संक्षेपमा हामीलाई जानकारी गराउनु भएको छ। त्यसकारण हामी कति त्यसबाट लाभान्वित हुन सक्छौं वास्तवमा त्यो व्यवहारमा डाक्टर साहबले भने जस्तै हाम्रा सबै क्रियाकलापहरू स्वस्थ रहनको लागि केन्द्रित हुन सक्छन् सक्दैनन् त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण यो आजको कार्यक्रममा डाक्टर साहबले जति धेरै पस्किनु भयो सायद हामी शालिग्राम भएर घर जाने छैनौं। एउटा शालिग्राम जलबाट बग्छ अनि शालिग्रामलाई निकाल्दाखेरि हातबाट निकालेर लिएर आउँदा शालिग्रामले जल लिएर आउँदैन। शालिग्राम रित्तो हुन्छ बिल्कुल जति पानीमा चाहिँ बसिरहे पनि त्यो भित्र पानीको कुनै स्वभाव प्रभाव त्यहाँ हुँदैन। त्यही खालको भएर हामी फर्केर जाने छैनौं। हामीले जति प्राप्त गर्यौं जुन ज्ञान हामीले प्राप्त गर्यौं भित्रै हामीले ज्ञान लिएर जान सकौं शालिग्राम बनेर जान नपरोस् हामीलाई। हामी प्रबुद्ध ब्राह्मण वर्गहरू पनि हौं तसर्थ यो जुन एउटा प्रभावकारी कार्यक्रम बनोस् हामी स्वस्थ रहन सकौं। वर्तमान कोरोनाको भयंकर जुन महामारीबाट नकारात्मक रूपको जुन प्रभाव चाहिँ आम रूपमा परेको छ हामी सकारात्मक बन्न सकौं। सकारात्मक जीवन शैली र आत्मबल वृद्धि गर्दाखेरि रोगबाट टाढा रहन सकिन्छ भन्ने मूल चाहिँ जुन
डाक्टर साहबले सन्देश सम्प्रेषण गर्नुभएको छ हामीलाई, त्यसप्रति पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी कार्यक्रममा पुनः डाक्टर साहब हामीलाई सल्लाह सुझाव चाहिँ उहाँबाट प्राप्त हुनेछ भन्ने आशाका साथ सबै यस कार्यक्रममा सहभागी हुने ब्राह्मण समाज नेपालका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यही समापन भएको कुरा निवेदन गर्छु। हरिओम तत्सत, हरिओम तत्सत। हस्, धन्यवाद। अलिकति अब मैले जानकारी गराएँ, हाम्रो अब नियमित कार्यक्रम हरेक शनिबार यसरी नै हुनेछ। आज जसरी हामीले डाक्टर साहबको समय पाउन गऱ्यौँ, यसरी नै यस्तै विषयवस्तु लिएर हामीले राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्नेछौँ। अर्को शनिबार पनि हामी फेरि सबैजना यसरी नै जोडिने होला भनेर मैले हार्दिक आग्रह गर्दछु र कार्यक्रमको विषयहरू चाहिँ हामीले पछि प्रवाह गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार सबैजनालाई। हस्, धन्यवाद धन्यवाद सबैजनालाई धेरै धन्यवाद। सबैलाई सबै जोडिनु भएका सबैलाई पनि धन्यवाद है। डाक्टर साहबलाई विशेषतः डाक्टर साहबलाई धेरै धेरै फेरि पनि बिन्ती गरेँ, प्रणाम गरेँ, डाक्टर साहब नमन गरेँ, फेरि कार्यक्रममा उपस्थित भइदिन म अनुरोध गरेँ। र कार्यक्रमको होस्ट गरिदिनु भने चाहिँ महेश पराजुली उपाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद हजुर, एकदमै सबैजनालाई धन्यवाद। सबैजना सहभागी हुनुभयो, सबैजना धेरै धेरै धन्यवाद। फेरि अर्को हप्ता पनि हाम्रो त्यतिकै महत्त्वपूर्ण कार्यक्रम आउनेछ 1 बजे। अब सह अध्यक्षज्यूले समापनै गरेपछि